धर्म संस्कार संस्कृति छुट्टी पहिचान बिरामीको हुन चाहन्छन् जय होस् टिभीको अभियान देवता उतार्नु परेमा काम्ने छोप्ने बिगार मानसिक ग्यास्ट्रिक सुगर दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा विदेशको यात्रा जागिर सम्बन्धी जानकारी लिनु परेमा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 9844212435। जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण भगवानको प्यारा भक्त सदमीमा सर्वप्रथम सबैमा जय श्री काली। यतातत्र सर्वत्र विश्वभरमा रहेर जय होस् टिभी हेरेर बसिरहनु भएको छ सम्पूर्ण भगवानको प्यारो भक्त सदमीमा। चिसो मौसम छ, आफ्नो स्वास्थ्यलाई एकदम ख्याल गरेर विभिन्न रोग समस्याबाट पनि एकदम सुरक्षित रहेर बस्नुहोला। र आजको विषयवस्तु रहेको छ 2079 सालको मङ्सिर महिनाको राशिफल। मङ्सिर महिनामा कुन राशिले, यी 12वटा राशिले के काम गर्दाखेरि राम्रो हुन्छ, कुन काम गर्दाखेरि उन्नति प्रगति हुन्छ, कुन काम गर्दाखेरि कार्यमा सफलता प्राप्त हुन्छ भने कुन काम गर्दाखेरि घाटा हुन्छ अथवा बिचमा अवरोध र बाधा हुन्छ। सबै राशिले गरेका काम राम्रो हुन्छन् भन्ने पनि छैनन्, सबै राशिले गरेका काम नराम्रा हुन्छन् भन्ने पनि छैनन्। तर आफ्नो जन्मकुण्डलीको गोचर अनुसार राशि अनुसार आफूले त्यो कामलाई फलो गऱ्यौँ, ज्योतिष शास्त्रलाई पनि हामीले साँची राखेर काममा अघि बढ्यौँ भने काममा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति अनि गरेको काममा ठुलो सफलता प्राप्त हुन्छ। भगवानले पनि हाम्रो साथ र सहयोग अनि कार्यमा बाधा र अवरोध पर्दैन। त्यस कारणले गर्दाखेरि अब मङ्सिर महिना कस्तो रहेको छ, मङ्सिर महिनामा चाहिँ मेष राशिदेखि मीन राशिले के कस्ता काम गर्ने, कुन काम गर्दाखेरि राम्रो हुन्छ, व्यापार होइन, बिजनेस ठेकापटको काम, माया प्रेम, दाम्पत्य जीवन, शुभ कार्य, शुभ विवाह अथवा विदेशको यात्रा अनि तपाईँको चाहिँ जुनसुकै काममा पनि तपाईँ यदि विद्यार्थी रहनुभएको छ भने पनि के काम गर्ने अथवा तपाईँ नयाँ काममा नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने पनि के काम गर्ने भन्ने विषयवस्तुमा सबै राशिका चाहिँ विशेष जानकारी लिएर तपाईँ सामु आइसकेको छु। र सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुभयो भने तब तपाईँले बुझ्नुहुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइबको कमी पनि नहोस्। अब सुरु गरौँ मेष राशिबाट। एरिस मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको मङ्सिरको महिना कस्तो रहला त? कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ फल दिने देखिन्छ भने कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ त? गोचरको हिसाबद्वारा पूरा हजुरहरू समक्षमा बताइनेछ। सर्वप्रथम बुध ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुनेछ। अनि अन्य सूर्य ग्रह, मंगल ग्रह, शुक्र ग्रह आदिले कस्तो फल दिनेछन् त्यसको बारेमा पनि चर्चा हुनेछ। पूरा श्रवण गर्दै अघि बढ्नुहोला। बुध ग्रह हजुरहरूको आफ्नो राशिबाट 14 गतेसम्म 8औं भावमा रहने देखिन्छ। गोचरको फल अष्टम स्थाने धनादि लाभम भन्ने तपाईहरुलाई मिल्दैछ बुध ग्रहबाट। 14 गतेबाट उता तपाईहरुको आफ्नो राशिबाट 9औं भावमा बुध ग्रहले प्रवेश गर्ने अनि गोचरको फल 9औं स्थाने रोग भयम धन क्षयम भन्ने मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुले 14 गते भन्दा अगाडिको समयमा शत्रुहरुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। तृतीय भाव र छैटौं भावको राशि स्वामी भएर 8औं भावमा बसेको बुध ग्रहले धन धान्यमा पनि सामान्य वृद्धि गराउनेछ भने अट हिम्मत र पराक्रममा पनि केही न केही बढुवा गराउन सक्ने समय देखिएको छ। तपाईहरुले सन्तति आदिबाट पनि साथ र सुख प्राप्त गर्न सक्नुहुन्छ। पुत्र पौत्र आदिबाट पनि तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने समय अभिभावक वर्गका लागि देखिएको छ। आय आर्जनका मार्गहरू प्रशस्त पत्ता लगाउन सक्ने समय पनि देखिएको छ। हरेक कार्यमा सफलता प्राप्त हुन सक्ने समय हो, तर हेल्थ चक्रै पनि तपाईहरुको ज्यादा रहन्छ। ज्यादा तपाईहरुले लापरवाही गर्नुभयो भने चाहिँ समस्यामा परिएला। अलिकति आफू संयम भएर कर्म गर्नुभयो भने महिनाको सुरुवातमा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। मावलीबाट ससुरालीबाट पनि सामान्य साथ र सहयोग तपाईहरु विवाहिताका लागि हुन सक्छ र अविवाहिता तपाईहरु हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने तपाईहरुले मावली पक्षबाट, मामाबाट अथवा आमाबाट पनि आशीर्वाद ग्रहण गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ।
आर्थिक अवस्थालाई सुधार गर्न सक्ने समय महिनाको सुरुवातमा देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरुले काम गर्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने अलिकति आश लाग्दो समय महिनाको सुरुवातको समयमा देखिएको छ। तपाईहरुले आफ्नो स्थितिलाई बढोत्तरी गर्न सक्ने समय देखिएको छ। कुनै पनि पद ओहदामा रहने महानुभावहरुका लागि पनि महिनाको सुरुवाती चरण राम्रो देखिएको छ। तर 14 गतेबाट उता फेरि तपाईहरुलाई गोचरको फल अलिकति खराब मिल्नेवाला रहेको छ। आफूले हाके ताकेका काम धन्दामा रोकावट आउन सक्छ, कार्यमा विघ्न पर्न सक्छ, कतै यात्रामा निस्कदै हुनुहुन्छ भने असुविधा तपाईहरुलाई महसुस हुन्छ, कतै हानि नोक्सानी बेहोर्नु पर्ने अवस्था हुन सक्छ भने धन र मानमा हानि हुन सक्छ भने आफ्ना सम्बन्धीहरुसँग सम्बन्ध टुट्न सक्ने, अलिकति वैरभाव बढ्न सक्ने, धर्म कर्ममा पनि अरुचि बन्न सक्ने यस्ता स्थितिहरु तपाईहरुका लागि देखिएको छ। तर तपाईहरुले अलिकति आध्यात्मिक बन्ने प्रयत्न गर्नुभयो भने केही हदसम्म राम्रो हुँदै जानेछ। यसमा तपाईहरुले नअत्तिनु होला। यो त भयो तपाईहरुलाई बुध ग्रहले दिने फल। अब मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिनेवाला रहेको छ त यसको बारेमा चर्चा हुन्छ। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहनेछ। तपाईहरुकै राशि स्वामी भएर र 8औं भावको राशि स्वामी भएर त्यहाँ द्वितीय भावमा रहिरहँदा द्वितीय स्थाने धनहानि नेत्र रोगम भन्ने फल तपाईहरुलाई मंगल ग्रहबाट मिल्दैछ। अलिकति खानपानमा विचार गर्नुपर्ने देखिएको छ। अब मंगल ग्रहले पनि धनमा हानि हुन सक्ने र आँखासँग सम्बन्धित केही पीडा तपाईहरुमा आउन सक्ने समय रहेको छ। दुष्ट व्यक्तिहरुसँग बस्नुपर्छ, चोर अग्नि आदिको भय रहन सक्ने समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले चाहिँ अलिकति होटल मोटल आदिमा काम गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने सचेत रहनुपर्छ। औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ है भन्ने समय चाहिँ तपाईहरुका लागि यस्तो समय रहेको छ। शरीरमा अलिकति पित्तको अधिक वृद्धि हुन सक्ने समय पनि देखिएको छ। तपाईहरुले नातिनु होला। मंगल ग्रहबाट शुभ फल प्राप्त गर्नका लागि ओम अम अंगारकाय नमः यो मन्त्र तपाईहरुले अधिकाधिक जप्ने प्रयत्न गर्नुहोला। गणेशजीलाई दुबो चढाउनु होला। यसो गर्नुभयो भने राम्रो हुँदै जान्छ। अब सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा रहने देखिन्छ। गोचरको फल सूर्य ग्रहको तपाईहरुका लागि त्यति राम्रो छैन। अष्टम स्थाने रोगार्थ भयम भन्ने फल तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलिकति सचेत र सतर्क रहनुपर्ने देखिएको छ। शत्रुहरु लाग्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। रोग आदि उत्पन्न हुन सक्ने समय रहेको छ। कतै तपाईहरुले चाहिँ दण्ड जरिमाना तिर्नुपर्ने, कतै गिरफ्तारी हुन सक्ने यस्ता अवस्थाहरु पनि तपाईहरुका लागि देखिएको छ। ज्वरो, उच्च रक्तचापमा वृद्धि हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। कसैबाट अपमान हुन सक्छ। यसमा तपाईहरुले सचेत रहनुपर्ने समय देखिएको छ। अब यसको एउटै मात्र तोड के छ भने ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्ने अनि सूर्यलाई जल दिने। तपाईहरुले अधिकाधिक यो कर्म गर्नुभयो भने तपाईहरु यी समस्याहरुबाट बच्न सक्नुहुनेछ। अब विद्यार्थी वर्गले पनि अधिकाधिक मेहनत गर्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्र सामान्य सकारात्मक देखिएको छ। प्रेमी प्रेमिकाले तपाईहरुले चाहिँ महिनाको अन्तिमतिर लाभ लिन सक्ने समय रहेको छ। अब शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा 18 गतेसम्म, त्यसपछि 9औं भावमा रहने भएका कारणले गर्दा महिनाको सुरुवातमा तपाईहरुले अलिकति विपत्ति झेल्नुपर्ने अवस्था रहन सक्छ। जस्तै तपाईहरु गीत संगीत आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। भोग विलाससँग सम्बन्धित तपाईहरुले कुनै पनि वस्तुहरुको भन्दा व्यापार गर्नुहुन्छ भने थोरै सचेत रहनुपर्छ। धनमा हानि हुन सक्दछ। महिनाको अन्तिममा भने तपाईहरुले साझेदारी पेशा व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। दम्पति बीचका समस्याहरूलाई हल गर्न सक्ने समय पनि रहन्छ। घर घडेरी जग्गा जमिन सुख सुविधा आदि तपाईहरुलाई मिल्न सक्ने अथवा ती क्षेत्रहरुमा तपाईहरुको रुचि बन्न सक्ने सम्भावना रहेको छ। अलिकति आफूले लाभ लिने प्रयत्न गर्नुहोला। अब यो मंसिरको महिनामा तपाईहरुका लागि कुन कुन दिनहरु शुभ दिन रहेका छन् त भन्दा 3 गते, 5 गतेदेखि 7 गतेसम्म, 10 गते, 12 गतेदेखि 15 गतेसम्म, 19 गते, 20 गते, 23 गते, 24 गते यी दिन तपाईहरुका लागि राम्रा शुभ दिनहरु रहेका छन्।
शुभ अङ्क यो महिनामा 8 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्ट देवता वायु देवता। तपाईहरूले ओम गजाननाय नमः यो मन्त्रको अधिकाधिक जप गर्नुहोला र जुन दिन तपाईहरूले काममा अगाडि बढ्दै हुनुहुन्छ त्यो दिनको दैनिक राशिफल श्रवण गरेर त्यहाँ बताएको उपाय अपनाएर पनि अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। टोरस वृष राशि। हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको मंसिरको महिना कस्तो रहला त? कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि कुन कुन ग्रहले अशुभ फल दिनेछन्, पूरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहबाट। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा रहने देखिन्छ, चतुर्थ भावको राशि स्वामी भए। अब केन्द्रको मालिक केन्द्रमै रहनु, मित्रको घरमा रहनु त राम्रो हो। तपाईहरूले चाहिँ सामान्य सुख सुविधाहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर गोचरको फल भने तपाईहरुका लागि त्यति शुभ रहेको छैन। सप्तम स्थाने गमन हानि भन्ने फल तपाईहरूलाई सूर्य ग्रहबाट मिल्दैछ। अब यसरी हेर्दाखेरि दाम्पत्य जीवनमा सामान्य वैमनस्यता बढ्न सक्ने समय रहेको छ। तपाईहरूले स्त्री हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने स्त्रीबाट धेरै केही न केही सुखको अथवा तपाईहरूले चाहिँ लाभको आश गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ है। सबै आफ्नो स्वार्थ पूरा गर्नका लागि अगाडि बढेका हुन्छन्, यसमा तपाईहरूले यो समयमा अलि सचेत रहनुपर्छ। अलि तपाईहरूले चाहिँ आफ्ना सन्तानहरू बिरामी पो पर्छन् कि यसमा अभिभावक वर्गले सचेत रहनुपर्छ। कार्यमा असफलता प्राप्त हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरूलाई कर्म गर्न चाहिँ मन लाग्छ, फेरि तपाईहरूले चाहिँ कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने सामान्य फाइदा पनि होला, तर तपाईहरूले प्राप्त गरेको धनलाई सुरक्षित गर्ने काम अवश्य गर्नुहोला। व्यवसायमा सामान्य बाधा उत्पन्न हुन सक्ने सम्भावना, जस्तै तपाईहरूले पार्टनरशिपमा गर्दै हुनुहुन्छ कुनै पनि काम भने अलि समस्यामा पर्न सकिन्छ। कष्टकारी यात्रा तपाईहरुका लागि हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुको पेटसँग सम्बन्धित केही समस्याहरू, शिर पीडा यस्तो अवस्था तपाईहरुलाई देखा पर्न सक्दछ। मान हानि हुन सक्ने सम्भावना रहन्छ। अलिकति व्यक्तिगत तपाईहरुको मनमा क्लेश उत्पन्न हुन सक्ने सम्भावना ज्यादा रहन्छ। अब यसो भनिरहँदा तपाईहरुले नआत्तिनु होला। अब यस्ता समस्याहरूबाट बच्नका लागि, जस्तै तपाईहरुले चाहिँ सरकारी पद ओहदामा रहनु भएको छ भने पनि सचेत र सतर्क रहनुपर्छ। अब यसबाट बच्नका लागि उपाय म अहिले बताउँछु। तेल ग्याससँग सम्बन्धित केही व्यापार गर्नुहुन्छ, तपाईहरुले भने विद्युतीय कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने, अथवा तपाईहरुले चाहिँ धातुका कुनै पनि सामानहरूको कारोबार गर्नुहुन्छ भने पनि सचेत र सतर्क रहनुपर्छ। अस्पतालमा काम गर्नुहुन्छ भने सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। तपाईहरुले अब यसबाट बच्नका लागि गृहिणी सूर्याय नमः भन्ने यो मन्त्रको जप गर्नुहोला अधिकाधिक। अनि तपाईहरुले सूर्यलाई जल प्रत्येक दिन दिनुहोला, भएन भने आइतबार तपाईहरुले जरुर जल दिनुहोला। यसो गर्नुहुन्छ भने यसबाट तपाईहरुले चाहिँ कुनै पनि समस्याबाट, यी सूर्य ग्रहको अशुभ फलबाट बच्न सक्ने सम्भावना ज्यादा रहनेछ। अब यो भयो सूर्य ग्रहले दिने फल। मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त, त्यसको बारेमा म चर्चा गर्दैछु। मंगल ग्रह तपाईहरुको आफ्नै राशिमा रहने देखिन्छ। अब तपाईहरुको आफ्नै राशिमा मंगल ग्रह रहँदाखेरि गोचरको फल तपाईहरुको चाहिँ पीडाम भयम भन्ने मिल्दैछ। अब यसरी हेर्दा रक्त विकार तपाईहरुमा देखिन सक्छ। हात हतियार आदिबाट चोटपटक लाग्ने, आगोबाट तपाईहरुलाई चाहिँ केही समस्या हुन सक्ने यस्ता स्थितिहरू तपाईहरुका लागि मंगल ग्रहले देखाइरहेको अवस्था छ। तपाईहरुले दुर्जनसँग अलिकति दूर रहनुपर्छ है भन्ने समय देखिएको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दुर्घटना हुन सक्दछ, कतै उपद्रव हुन सक्दछ, चोरी आदि हुन सक्दछ। जस्तै कुनै पनि वस्तुहरूलाई तपाईहरुले सुरक्षित गर्नु भएन भने भन्ने स्थिति तपाईहरुका लागि मंगल ग्रहले पनि देखाइरहेको अवस्था हो। अब यसरी हेर्दा आफ्नो स्वास्थ्यमा तपाईहरुले ध्यान दिनुपर्ने स्थिति देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत र सतर्क रहनुपर्ने देखिएको
छ, कतै विदेशको काम अड्किने नबन्ने विभिन्न झमेलामा आफू फस्न सक्ने यस्ता स्थितिहरू तपाईहरुका लागि देखिएको छ। अब बुध ग्रहले तपाईहरुका लागि कस्तो फल दिने देखिन्छ त भन्दा बुध ग्रह तपाईहरुको 7औं भावमा 14 गतेसम्म रहने देखिन्छ। त्यसपछि 8औं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। सप्तम स्थानी पीडाम भयम भन्ने फल 14 गतेसम्म मिल्दैछ। त्यसपछि धनादि लाभम भन्ने फल तपाईहरुलाई बुध ग्रहबाट प्राप्ति हुँदैछ। अब महिनाको अन्तिममा चाहिँ तपाईहरुले धनधान्यमा केही न केही वृद्धि गराउन सक्नुहुनेछ, सन्तान सुख प्राप्त गर्न सक्ने, तपाईहरुले चाहिँ अभिभावक वर्ग हुनुहुन्छ भने आफूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने स्थिति रहन्छ। तर सहयोग तपाईहरुलाई सन्तानको चाहिन्छ। शत्रुहरूमाथि तपाईहरुले विजय प्राप्त गर्न सक्नुहुन्छ। हातबाट उम्किएका अवसरहरूलाई पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। हरिया चीज वस्तुहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति महिनाको अन्तिम समयतिर तपाईहरुका लागि देखिएको छ। तपाईहरुले सामाजिक सम्मान प्राप्त गर्न सक्ने सम्भावना र हरेक कार्यमा सफलता र तपाईहरु चाहिँ प्रसन्न रहन सक्ने सम्भावना महिनाको अन्तिमतिर रहन्छ। यो बुध ग्रहले दिने फल तपाईहरुका लागि रहन्छ। अझ अब तपाईहरु कतै पत्रकारिता काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरुले चाहिँ कतै ड्राइभिङ गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन्छ। बोलीद्वारा तपाईहरुले काम बनाउन सक्नुहुन्छ भन्ने स्थिति महिनाको अन्त्यतिर देखिएको छ। विद्यार्थी वर्गका लागि, प्रेमी प्रेमिकाका लागि महिनाको अन्तिमतिर लाभ मिल्ने स्थिति देखिएको छ। कुटुम्बबाट पनि महिनाको अन्तिमतिर तपाईहरुलाई राम्रो हुन्छ। तर महिनाको सुरुवातमा चाहिँ विद्यार्थी वर्गले पनि सचेत रहनुपर्छ भन्ने समय चाहिँ देखिएको छ। अब शुक्र ग्रहले तपाईहरुका लागि 18 गतेसम्म 7औं भावमा रहेर शोकम अति भयम भन्ने फल दिइरहेको अवस्था छ। त्यसपछि विपत्ति धनक्षयम भन्ने फल दिनेछ। अब यसरी हेर्दा तपाईहरुमा अलिकति डर र त्रास रहन सक्दछ। अरूले भनेको कुरामा तपाईहरुले झट्ट छिटो विश्वास गर्नु हुँदैन, भकाउमा लाग्नु हुँदैन। तपाईहरु पति पत्नी हुनुहुन्छ भने अलिकति सचेत र सतर्क भएर आफूले आफ्नो व्यवहार निभाउनु पर्ने स्थिति देखिएको छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति सचेत र सतर्क रहनुपर्ने समय रहेको छ। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ, भोग विलाससँग सम्बन्धित वस्तुहरूको काम गर्दै हुनुहुन्छ, तपाईहरु वस्त्र आभूषणका विक्रेता हुनुहुन्छ, तपाईहरु चाहिँ कतै गीत संगीतका क्षेत्रमा हुनुहुन्छ, तपाईहरु चाहिँ मोडल हुनुहुन्छ भने अलिकति सचेत र सतर्क रहनुपर्छ है। तपाईहरुले बोलेका कुराहरू लागू हुँदैनन् भन्ने स्थिति देखिएको छ। अब तपाईहरुले देवीको आराधना गर्नुहोला, उपासना गर्नुहोला। यसो गर्नुहुन्छ भने अलिकति राम्रो हुन्छ। अनि तपाईहरुले चाहिँ गणेशजीलाई दुबो चढाउनु भयो भने राम्रो हुनेछ। अब तपाईहरुका लागि यो मंसिरको महिनामा कुन कुन दिनहरू शुभ दिनहरू रहेका छन् त? कतै यात्रामा निस्कनका लागि, कतै डकुमेन्ट पेश गर्नका लागि, आफूले कतै केही चिट्ठाहरू काट्दै हुनुहुन्छ भने त्यसका लागि भन्दा जस्तै 6 गतेदेखि 9 गतेसम्म, 12 गतेदेखि 16 गतेसम्म, 21 गते, 22 गते, 26 गते, 27 गते यी दिनहरू तपाईहरुका लागि राम्रा शुभ दिनहरू रहेका छन्। शुभ अङ्क 7 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्ट देवता धर्मराज। तपाईहरुले ओम धर्मराजाय नमः यो मन्त्रलाई अधिकाधिक जप्नु भयो भने अथवा कम्तीमा 19 पटक जप्दै काममा अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। अथवा तपाईहरुले जुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफल श्रवण गरेर त्यहाँ बताएको उपाय अपनाएर अगाडि बढ्नु भयो भने ठीक होला। जेमिनाई मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको मंसिरको महिना कस्तो रहन्छ त? सबै ग्रहले सबै क्षेत्रमा शुभै शुभ फल दिने पनि हुँदैन, सबै ग्रहले सबै क्षेत्रमा अशुभै अशुभ फल दिने पनि हुँदैन। त्यसैले कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ र कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नु होला। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुन्छ र अन्य ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा रहने देखिन्छ, तृतीय भावको राशि स्वामी भएर। अब यसरी हेर्दा गोचरको फल तपाईहरुलाई षष्ठम स्थाने रिपुनाशः भन्ने मिल्दैछ। अब यसरी तपाईहरुले चाहिँ आफूले गरेका कर्महरुमा अलि ज्यादा खटेर र डटेर अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। कार्य सिद्धिको समय तपाईहरुका लागि रहन्छ। अट हिम्मत र पराक्रम पनि यो महिनामा तपाईहरुमा बढ्छ भन्ने स्थिति देखिएको छ। सुख र प्रसन्नता तपाईहरुलाई प्राप्त हुन सक्ने स्थिति देखिएको छ। यो गोचरको फल तपाईहरुलाई यस्तो मिल्दैछ। अन्न वस्त्र आदिबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ।
आफूले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहनेछ। तपाईहरूले राज्य अधिकार प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विभिन्न रोग शोक तपाईहरूले शमन गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ निजी प्रतापमा वृद्धि गर्न सक्नुहुन्छ। आफूले आफ्नो पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, पदभार सम्हाल्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। शोक र मोहलाई त्यागेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। भने शरीरमा देखिएका विकारहरूमा पनि केही न केही तपाईहरूले राहत पाउनुहुनेछ। भनेको तपाईहरूको शरीर कमजोर थियो भने तपाईहरूको शरीर अलिक बलियो हुन सक्दछ, दिमाग तेजिलो बन्न सक्दछ, अलिकति आफू फ्रेस रहन सक्नुहुन्छ यो महिनामा भन्ने स्थिति देखिएको छ। घुमफिरका लागि रुचि बन्न सक्दछ, केही नयाँ नयाँ योजनाहरू तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरू तेल ग्यासका व्यापारी हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। भने ठेकेदारी काम गर्नुहुन्छ, धातुसँग सम्बन्धित केही वस्तुहरूको कारोबार गर्नुहुन्छ भने राम्रो हुन्छ। तपाईहरूको कीर्ति बन्न सक्छ। भने तपाईहरू चाहिँ हस्पिटल आदिमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। सूर्य ग्रहले तपाईहरूका लागि अशुभ फल दिएको होइन। मावली पक्षबाट ससुराली पक्षबाट पनि तपाईहरूले लाभ लिन सक्ने समय रहेको छ। भने तपाईहरूले सामान्य वैदेशिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय हो। तर मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने देखिन्छ, लाभ स्थानको मालिक भएर अनि तपाईहरुको चाहिँ 6औं भावको राशि स्वामी भएर। अब यसरी हेर्दाखेरि तपाईहरुले वैदेशिक क्षेत्रमा सामान्य लाभ लिए तापनि अलिक कष्ट चाहिँ पाउनुहुन्छ है भन्ने समय देखिएको छ। अथवा स्वदेशमै भएर विदेश जान चाहनुहुन्छ भने चाहिँ काम बनाउनका लागि हम्मे पर्न सक्दछ। आफूले जुन दिन जुन काम सोचेर अगाडि बढ्नुहुन्छ त्यो दिन आफू खाली हात फर्कनु पर्ने अनि धेरै दिनको प्रयास र मेहनतमा मात्र काम बन्ने यस्तो स्थिति तपाईहरुका लागि रहनेछ। तपाईहरुले हात हतियार र औजारहरूको प्रयोगमा अलिकति सचेत र सतर्क रहनुपर्छ है भन्ने खालको स्थिति पनि देखिएको छ। 12औं भावमा तपाईहरुको मंगल ग्रह रहिरहेको अवस्थाले गर्दाखेरि तपाईहरुले आफूले चाहिँ घर छोडेर अलिकति दूर जानुपर्ने, कुनै पनि व्यवसाय गर्ने सोच विचार तपाईहरुलाई आउन सक्ने, नेत्र विकार हुने भनेको तपाईहरुको चाहिँ आँखासँग सम्बन्धित केही समस्याहरू थिए भने यसमा वृद्धि हुन सक्ने, दाजुभाइ आदिमा केही अनबन पर्न सक्ने, तपाईहरुले भने जस्तो नहुने, मान हानि हुन सक्ने यस्तो चाहिँ यो गोचरको फल तपाईहरुलाई मंगल ग्रहबाट मिल्दैछ। स्त्रीबाट तपाईहरु पुरुष हुनुहुन्छ भने कष्ट प्राप्त गर्न सक्ने, स्त्री हुनुहुन्छ भने पुरुषबाट कष्ट प्राप्त गर्न सक्ने, कलह हुन सक्ने तपाईहरुलाई यस्तो फल मिल्ने देखिएको छ। र पुत्र पौत्रादिमा पनि कष्ट पर्न सक्ने सम्भावना देखिएको छ। यसमा चाहिँ तपाईहरुले अलिकति सचेत र सतर्क भने रहनुपर्ने रहन्छ। अब तपाईहरुले यसबाट तोड पाउनका लागि चाहिँ सूर्यलाई जल दिने अनि तपाईहरुले मंगललाई अलिकति राम्रो बनाउनका लागि अलिकति केही न केही तपाईहरुले चाहिँ गणेशजीको आराधना गर्ने अनि तपाईहरुले चाहिँ गणेशजीलाई दुबो चढाउने अनि ओम अंगारकाय नमः यो मन्त्रको जप गर्ने यी काम गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। अब बुध ग्रहले कस्तो फल दिने देखिन्छ त भन्दा 14 गतेसम्म 6औं भावमा बुध ग्रह रहने, त्यसपछि 7औं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा गोचरको फल बुध ग्रहबाट पनि त्यति राम्रो देखिएन। तपाईहरुले चाहिँ अलिकति आफूले मेहनत ज्यादा गर्नुपर्ने स्थिति चाहिँ देखिएको छ। हुन त अब 6औं भावमा बुध ग्रह रहिरहँदा धनधान्यमा सामान्य वृद्धि हुन सक्ने, अन्न उत्तम वस्त्रहरू प्राप्त हुन सक्ने यस्तो स्थिति पनि रहन चाहिँ केही अवसरहरू मिल्न सक्ने, तपाईहरुलाई चाहिँ यो फल मिल्छ। महिनाको सुरुवातमा तपाईहरुले केही न केही मानसिक रूपमा सुख प्राप्त गर्न सक्ने स्थिति पनि रहन्छ महिनाको सुरुवातमा। तर तपाईहरु लेखन क्षेत्रमा हुनुहुन्छ, तपाईहरु प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ भने ख्याति कमाउन सक्नुहुन्छ। अन्य क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि तपाईहरुले सोचे जस्तो हुँदैन है भन्ने स्थिति चाहिँ बुध ग्रहबाट देखिएको छ। 14 गतेबाट उता चाहिँ तपाईहरुले अलिकति घाटा बेहोर्नु पर्ने स्थिति अनि तपाईहरुमा चाहिँ डर र त्रास ज्यादा रहन सक्ने स्थिति अनि तपाईहरुले बोलेका कुराहरू लागू नहुन सक्ने स्थिति यस्तो चाहिँ देखिएको छ। तपाईहरुले कृषि क्षेत्रबाट सामान्य लाभ लिन सक्नुहुन्छ, घर घडेरी जग्गा जमिनबाट महिनाको सुरुवातमा सामान्य लाभ लिन सक्नुहुन्छ। तर महिनाको अन्तिममा भने तपाईहरुले फेरि त्यसै क्षेत्रबाट घाटा
गर्नुपर्ने अवस्थाहरू पनि रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अधिकाधिक मेहनत गर्नुपर्ने स्थिति तपाईँहरूका लागि देखिएको छ। शुक्र ग्रह पनि 6औं भावमा 18 गतेसम्म रहने, त्यस पछाडि चाहिँ 7औं भावमा शुक्र ग्रहले प्रवेश गर्ने यस्तो स्थिति तपाईँहरूका लागि देखिएको छ। अब यसरी हेर्दाखेरि शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना रहने स्थिति देखिएको छ। साझेदारी पेसा व्यवसायमा झैझगडा पर्न सक्ने, कतै दुर्घटनाहरूमा आफू नपरिएला कि भन्न सकिन्न। यसमा तपाईँहरूले सचेत रहनुपर्छ। यात्रा गर्दा अलि होस पुर्याउनुपर्छ है भन्ने समय रहेको छ। तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि सचेत र सतर्क रहनुपर्छ। वाद विवाद पर्न सक्छ। बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्नुपर्छ। यस्तो स्थिति तपाईँहरूका लागि देखिएको छ। अब तपाईहरूले यसलाई सुधार गर्नका लागि हरिया बोट बिरुवामा चाहिँ जल लगाउने यो काम गर्न सक्नुहुन्छ भने देवीको आराधना र उपासना गर्नुहोला। ओम सुम शुक्राय नमः यो मन्त्रको तपाईँहरूले अधिकाधिक जप गर्नुभयो भने पनि तपाईँहरूलाई अलिकति राम्रो चाहिँ हुनेछ। अब हजुरहरू यो मङ्सिरको महिनामा शुभ दिनको खोजीमा हुनुहुन्छ आफ्नो राशि अनुसार भने कुन कुन दिनहरू तपाईँहरूका लागि राम्रा शुभ दिनहरू रहेका छन्। कतै यात्रामा निस्कनका लागि, कतै डकुमेन्टहरू पेश गर्नका लागि, कतै शुभ कार्यहरू गर्नका लागि भन्दा तपाईँहरूको चाहिँ 1 गते, 2 गते, 8 गतेदेखि 11 गतेसम्म, 14 गतेदेखि 18 गतेसम्म, 20 गते, 23 गतेदेखि 25 गतेसम्म, 28 गते, 29 गते यी दिनहरू तपाईँहरूका लागि लाभयुक्त दिनहरू रहेका छन्। शुभ अङ्क तपाईँहरूका लागि 6 अङ्क, शुभ रङ ध्वाँसे अथवा कालो रङ, शुभ दिशा दक्षिण, इष्ट देवता इन्द्र देवता। तपाईँहरूले ओम इन्द्राय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्नुहोला। अधिकाधिक त्योभन्दा धेरै पनि जप्न सक्नुहुन्छ। जुन दिन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफलमा बताएको उपाय अपनाएर अगाडि बढ्नु भयो भने पनि तपाईँहरूलाई केही हदसम्म राम्रो हुनेछ। क्यान्सर कर्कट राशि। हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि विक्रम सम्वत 2079 सालको मङ्सिरको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ फल दिने देखिन्छ, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ त यसको बारेमा चर्चा हुन्छ। किनकि सबै ग्रहले सबै क्षेत्रमा शुभै शुभ फल, सबै क्षेत्रमा सबै ग्रहले अशुभै अशुभ मात्र फल दिने हुँदैन। कुनै क्षेत्रमा शुभ, कुनै क्षेत्रमा अशुभ हुन सक्दछ। त्यसैले सर्वप्रथम तपाईँहरूलाई यो मङ्सिरको महिनामा मंगल ग्रहबाट कस्तो फल मिल्दैछ त्यसको बारेमा चर्चा हुन्छ अनि अन्य ग्रहबाट कस्तो फल मिल्नेछ कुन कुन क्षेत्रमा त्यसको बारेमा पनि चर्चा हुनेछ। मंगल ग्रह यो महिनामा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहने देखिन्छ। 10औं भावको राशि स्वामी र 5औं भावको राशि स्वामी भएर 11औं भावमा मंगल ग्रह रहँदा लाभ स्थाने लाभम सुखम भन्ने फल मिल्दैछ। अब तपाईहरुले चाहिँ अध्यात्म क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। तपाईहरुले चाहिँ आफूले विभिन्न क्षेत्रमा पराजय भोगिराख्नु भएको थियो भने अलिकति केही आश लाग्दो महिना तपाईहरुका लागि रहेको छ। आयु आरोग्यतामा वृद्धि हुन सक्ने महिना पनि रहेको छ भने धन धान्यमा वृद्धि गराउन सक्नुहुनेछ। आय आर्जनमा वृद्धि हुन सक्दछ। तपाईहरुले चाहिँ शत्रुहरूलाई घुँडा टेकाउन सक्ने समय पनि देखिएको छ। तपाईहरुले चाहिँ अलिकति आशा गरेर अगाडि बढ्नु पर्ने महिना देखिएको छ। आशातीत वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरुले आयमा वृद्धि गर्नका लागि अलिकति कहीँ न कहीँ आफूले मेहनत बढाउनु पर्ने समय देखिएको छ। भूमि आदिबाट लाभ मिल्न सक्दछ। मेसिनरी औजार आदिको प्रयोगबाट लाभ मिल्न सक्दछ भन्ने स्थिति देखिएको छ। तपाईहरुले चाहिँ आफूले कतै घर घरेरी जग्गा जमिन आदि किन्ने सोचमा हुनुहुन्थ्यो भने लाभ लिन सक्नुहुन्छ। दाजुभाइ आदिमा चाहिँ सुख र सन्तोषमा वृद्धि हुन सक्दछ। एक अर्का बीचमा साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भने आफूले गरेको काममा सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। अग्नि भयबाट बच्न सक्नुहुनेछ। कानका पेटका केही समस्याहरू थिए भने यसबाट बच्न सक्नुहुन्छ भन्ने अथवा यस्ता चाहिँ समस्याहरूबाट तपाईहरु मुक्त हुन सक्नुहुन्छ। पहिलेदेखि समस्यामा हुनुहुन्थ्यो भने पनि भन्ने स्थिति देखिएको छ। तपाईहरुले आफूले पराक्रम देखाउन सक्नुहुन्छ। स्वतन्त्र भएर आफूले काम गर्न सक्नुहुन्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुले नातिकन अगाडि बढ्नु होला। तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पठन पाठनबाट सामान्य लाभ लिन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। महिनाको सुरुवाती चरणमा तपाईहरुले चाहिँ आफूसँग भएको बुद्धिको प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ कतै न कतै
आफ्नो विद्याको प्रयोग गरेर धन लाभ गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि प्रेमी प्रेमिकालाई पनि महिनाको सुरुवाती चरणमा राम्रो हुनेछ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति सचेत र सतर्क भएर काम गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिएको छ। यो त अब तपाईहरुले मंगल ग्रहबाट सामान्य फलहरू प्राप्त गर्दै हुनुहुन्छ। अब सूर्य ग्रहबाट भने तपाईहरुका लागि त्यति राम्रो फल मिल्दै छैन। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा रहने देखिन्छ। अब पञ्चम स्थानै अर्थनाश भन्ने फल तपाईहरुलाई मिल्दैछ। अलिकति मानसिक तनाव तपाईहरुलाई सूर्य ग्रहले दिने देखिन्छ। अब यसको बारेमा उपाय त म अगाडि बताउने नै छु। तपाईहरुले ती उपाय गर्नुभयो भने अगाडि बताएको शुभ फल तपाईहरुलाई मिल्छ र यो अशुभ फललाई कम गर्न सक्नुहुनेछ। अब सूर्य ग्रहले चाहिँ अलिकति सन्तानमा पीडा दिन सक्ने, तपाईहरुलाई चाहिँ रोग र शोकलाई चाहिँ अलिकति वृद्धि गराइदिन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आत्तिहाल्नु चाहिँ पर्दैन। तपाईहरुले सूर्यलाई जल दिनु भयो भने विभिन्न चाहिँ समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। ओम गृहिणी सूर्याय नमः यो मन्त्रको तपाईहरुले जप गर्नु भयो भने धन हानिबाट, मान हानिबाट, विभिन्न दुर्घटनाहरूबाट तपाईहरु बस्न सक्नुहुन्छ। वाद विवाद झै झगडा आदिबाट बस्न सक्नुहुन्छ। राज्य अधिकार प्राप्त गरिराख्नु भएको थिएन भने तपाईहरुले अधिकार प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईहरुले यी उपाय भने जरुर गर्नुपर्ने हुन्छ। हेलचेक नै भने तपाईहरुले गर्न हुँदैन। अब तपाईहरुलाई बुध ग्रहबाट कस्तो फल मिल्दैछ त त्यसको बारेमा चर्चा हुनेछ। बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा रहने देखिन्छ। 14 गतेसम्म गोचरको फल पञ्चम स्थाने रोग भयम भन्ने तपाईहरुलाई मिल्दैछ। अब 14 गतेबाट उता 6औं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिएको छ। अब तपाईहरुले आत्तिहाल्नु चाहिँ हुँदैन। विशेष 5औं भावमा बुध ग्रह रहन्जेलसम्म अलिकति मानसिक तनाव तपाईहरुलाई बुध ग्रहले पनि देखाइरहेको अवस्था छ। तपाईहरुले बनाएका योजनाहरू विफल हुन सक्ने सम्भावना पनि देखाइरहेको छ भने तपाईहरुले चाहिँ अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ थोरै बानीमा कन्ट्रोल गर्नुभयो भने मात्र प्रेम सफल हुन सक्ने अवस्था चाहिँ बुध ग्रहले तपाईहरुलाई देखाएको अवस्था हो। अब यसको बारेमा उपाय तपाईहरुले गर्नुभयो भने मंगल ग्रहबाट जुन अघि शुभ फल मिलेको थियो त्यो तपाईहरुलाई शुभ फल मिल्दछ र यी अशुभ फललाई तपाईहरुले न्यूनीकरण गर्न सक्नुहुन्छ। त्यसका लागि हरियो कुनै पनि बोट बिरुवामा तपाईहरुले जल लगाउन सक्नुहुनेछ विशेष। अनि तपाईहरुले चाहिँ बुम बुधाय नमः यो मन्त्रको अधिकाधिक जप गर्न सक्नुहुनेछ। भगवान श्री हरि नारायणको मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने बुध ग्रहको अशुभ फल काटिनेछ र मंगल ग्रहको शुभ फल तपाईहरुलाई मिल्दै जानेछ। प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ, लेखन सम्पादनका क्षेत्रमा हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने यो महिनामा तपाईहरुले अलि सचेत र सतर्क रहनुपर्छ है भन्ने स्थिति चाहिँ देखिएको छ। अब तपाईहरुलाई अलिकति महिनाको अन्तिमतिर चाहिँ फेरि बुध ग्रहले सामान्य शुभ फल दिने पनि देखिएको छ। जस्तै तपाईहरुले चाहिँ कुनै पनि मनोरञ्जनात्मक पुस्तकहरू पढेर विभिन्न चाहिँ कुराहरू सिक्न सक्नुहुनेछ। विभिन्न अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति पनि देखिएको छ। महिनाको अन्तिमतिर चाहिँ लेखन सम्पादनका क्षेत्रबाट आफूसँग भएका कलाबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ, ख्याति बढाउन सक्नुहुन्छ र शारीरिक र मानसिक सुख पनि महिनाको अन्तिमतिर चाहिँ प्राप्त गर्न सक्ने समय तपाईहरुका लागि बुध ग्रहले देखाइरहेको अवस्था चाहिँ फेरि छ। तर महिनाको सुरुवातमा राम्रो होस् भन्नका लागि अघिको उपाय गर्नु होला। अब शुक्र ग्रहले तपाईहरुका लागि कस्तो फल दिने देखिन्छ त भन्दा 18 गतेसम्म 5औं भावमा शुक्र ग्रह रहने, त्यसपछि 6औं भावमा शुक्र ग्रह रहने स्थिति छ। तपाईहरुले चाहिँ अब गीत संगीतका क्षेत्रमा हुनुहुन्छ भने महिनाको सुरुवातमा लाभ लिन सक्नुहुनेछ। तपाईहरुले चाहिँ कतै पर्यटन विभागतिर रहेर काम गर्दै हुनुहुन्छ भने, वस्त्र आभूषणका कामहरू गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा लाभ मिल्छ। तर अन्तिमतिर चाहिँ भने फेरि अलि तपाईहरु समस्यामा पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यही क्षेत्रमा जुन क्षेत्र अहिले मैले बताएँ त्यसै क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने यी कुराहरूलाई तपाईहरुले विचार पुर्याउनु होला। तपाईहरु पति पत्नी हुनुहुन्छ भने सामान्य महिनाको सुरुवाततिर लाभ लिन सक्ने समय पनि रहेको छ। अलिकति बाणीमा नियन्त्रण गर्नुपर्छ, रिस र रागमा नियन्त्रण गर्नुपर्छ भन्ने स्थिति देखिएको छ। अब तपाईहरुले महिनाको अन्तिमतिर चाहिँ वैदेशिक क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। आफूले गर्ने कर्म गर्दै अगाडि बढ्नु होला। अब तपाईहरुका लागि यो मंसिरको महिनामा कुन दिनहरू राम्रा उपयुक्त शुभ दिनहरू रहेका छन् त? तपाईहरु कतै यात्रामा निस्कनका लागि राम्रो दिनहरू खोज्दै हुनुहुन्छ, राशिगत हिसाबमा भने कतै डकुमेन्ट पेश गर्नका लागि, तपाईहरुले कतै चिठाहरू काट्नका लागि अथवा कुनै न कुनै शुभ काम गर्नका लागि शुभ दिनको खोजीमा हुनुहुन्छ। आफ्नो राशि अनुसार कुन दिन शुभ होला भनेर विचार गर्दै हुनुहुन्छ भने अब तपाईहरुका लागि ती शुभ दिनहरू म भन्दैछु।
3 गते 4 गते 8 गतेदेखि 13 गतेसम्म 16 गतेदेखि 20 गतेसम्म 22 गते 26 गते र 27 गते यी दिनहरू तपाईँहरूका लागि राम्रा दिनहरू रहेका छन्। शुभ अङ्क यो महिनामा 5 अङ्क, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व, इष्ट देवता कुबेर देवता ओम कुबेराय नमः। यो मन्त्रलाई तपाईँहरूले कम्तीमा पनि 10 पटक जप्दै काममा अगाडि बढ्नुहोला र जुन दिन तपाईँहरू काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफल श्रवण गरेर त्यहाँ बताएको उपाय अपनाएर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। लियो सिंह राशि। हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि विक्रमसम्म 2079 सालको मङ्सिरको महिना कस्तो रहला त? सबै क्षेत्रमा सबै ग्रहले शुभै शुभ फल दिने पनि हुँदैन भने सबै क्षेत्रमा सबै ग्रहले अशुभै अशुभ फल दिने पनि हुँदैन। त्यसैले कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ पुरा चर्चा हुनेछ सर्वप्रथम बुध ग्रहबाट, र अन्य ग्रहले कुन कुन फल दिनेछन् त्यसको बारेमा पनि चर्चा हुनेछ। बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट 14 गतेसम्म चतुर्थ भावमा रहने देखिन्छ, द्वितीय भाव र लाभ स्थानको स्वामी भएर। त्यस पछाडि बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट 5औं भावमा रहने देखिन्छ 14 गते भन्दा पछाडि। अब चतुर्थ भावमा रहँदा चतुर्थ स्थाने धन सुखादि प्राप्ति भन्ने फल मिल्दैछ बुध ग्रहबाट। तपाईँहरूले महिनाको सुरुवातमा बुध ग्रहबाट विभिन्न शुभ फलहरू प्राप्त गर्न सक्ने समय रहनेछ। धन धान्यमा वृद्धि हुन सक्दछ। तपाईहरूले चाहिँ माताको सुख प्राप्त गर्न सक्नुहुनेछ। जग्गा जमिन घर घडेरी आदिबाट सामान्य लाभ लिन सक्ने समय पनि तपाईँहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ आफूसँग भएको ज्ञानको आफूसँग भएको सिपको प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। भद्र व्यक्तिहरूसँग तपाईँहरूले चाहिँ उच्च पद ओहदामा रहने व्यक्तिहरूसँग मित्रता बढाउन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ घरेलु कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ विभिन्न सुख सुविधाका सामग्रीहरू प्रयोग गर्न सक्नुहुन्छ भन्ने स्थिति महिनाको सुरुवातमा देखिएको छ। लेखन सम्पादनका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिता क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय महिनाको सुरुवाती चरणमा देखिएको छ। मोबाइल विक्रेता हुनुहुन्छ भने ड्राइभिङ काम गर्नुहुन्छ भने पनि तपाईँहरूलाई महिनाको सुरुवाती चरणमा राम्रो हुनेछ। तपाईँहरूले कृषि पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि महिनाको सुरुवाती चरणमा लाभ लिन सक्नुहुन्छ। तर 14 गतेबाट उता पञ्चम स्थानीय रोगा भयम भन्ने तपाईहरूलाई चाहिँ बुधको गोचरको फल मिल्दैछ। अब यसरी हेर्दा महिनाको अन्तिमतिर अथवा 14 गतेबाट उता बिस्तार बिस्तार तपाईहरूलाई मानसिक तनाव र विभिन्न पीडाहरू आइपर्न सक्ने, तपाईहरू आफ्नो योजनामा चाहिँ असफल हुन सक्ने, तपाईहरूको मन विचलित हुन सक्ने यस्तो स्थिति देखिएको छ। पुत्र पौत्र आदिबाट आफ्ना सन्तानहरूबाट अथवा तपाईहरूले चाहिँ आफूभन्दा अलिकति साना उमेरका व्यक्तिहरूबाट चाहिँ सोचेको लाभ लिन गाह्रो हुन सक्दछ। तपाईहरू महिला हुनुहुन्छ भने पुरुषसँग पुरुष हुनुहुन्छ भने महिलाहरूसँग चाहिँ झगडा पर्न सक्ने यस्तो स्थिति देखिएको छ। आर्थिक रूपमा अलिकति समस्या भोग्नु पर्ने महिनाको अन्तिमतिर देखिएको छ। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने महिनाको अन्तिममा अलि बानीमा कन्ट्रोल गर्नुपर्छ है, नभए तपाईहरू असफल हुन सक्ने, तपाईहरूबाट चाहिँ अरूको विश्वास उड्न सक्ने यस्तो स्थिति पनि देखिएको छ। महिनाको अन्तिममा तपाईहरूले सचेत रहनु पर्ने। अब सूर्य ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त गोचरको हिसाबले भन्दाखेरि सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ। चतुर्थ स्थाने माननाशः भन्ने फल सूर्य ग्रहबाट तपाईहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि तपाईहरूको चाहिँ अब केन्द्रको स्वामी केन्द्रमा गएर बसिरहँदा त राम्रो हो। हुन त तपाईहरूले चाहिँ सामान्य आफूमा आँट र हिम्मत बढेको महसुस पनि गर्नुहुनेछ भने तपाईहरूका केही कमी कमजोरीहरूलाई तपाईहरूका भुललाई तपाईहरूले सुधार गर्न सक्ने समय पनि रहन्छ। तर गोचरको फल तपाईहरूका लागि खराब मिलिरहेका कारणले गर्दा अलिकति तपाईहरूले चाहिँ घरेलु समस्याहरू झेल्नु पर्ने स्थितिहरू रहन सक्दछ। तपाईहरूले चाहिँ
आफूमा अल्छीपना बढ्न सक्दछ। महिनाको अन्तिमतिर तपाईँहरूले होस पुर्याउनुपर्छ। महिनाको सुरुवातमा सामान्य तपाईँहरूले लाभ लिन सके तापनि महिनाको अन्तिमतिर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने विभिन्न असुविधाहरू आइपर्न सक्ने, मानहानि हुन सक्ने, तपाईँहरूले चाहिँ आफूले चाहेका सफलताहरू प्राप्त गर्न अलिक गाह्रो हुन सक्ने, वैदेशिक क्षेत्रबाट तपाईँहरूले चाहिँ अलिकति समस्या झेल्नु पर्ने स्थितिहरू अनि कतै टाढाबाट अशुभ समाचारहरू आउन सक्ने स्थितिहरू यो देखिएको छ। त्यसैले अब तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, विद्युतीय उपकरण आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ, तपाईँहरूले तेल ग्यास आदिका चाहिँ भन्दा व्यापार गर्दै हुनुहुन्छ, धातु आदिका कारोबार गर्दै हुनुहुन्छ, अस्पतालमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले अलिकति घाटा बेहोर्नु पर्ने अवस्थाहरू पनि हो हुन त, तर नातिनु होला। अब यसका लागि तोड भनेको तपाईँहरूले ओम घृणी सूर्याय नमः यो मन्त्रको अधिकाधिक जप गर्नुपर्छ। अनि अर्को कुरा भनेको तपाईँहरूले सूर्यलाई जल दिने, यही दुईटा उपाय गर्नुपर्छ। यति गर्नुभयो भने तपाईँहरूलाई विस्तार राम्रो हुनेछ र अशुभ फल तपाईँहरूलाई मिल्ने छैन। अब मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट 10औं भावमा रहेर रोग भयम भन्ने फल तपाईँहरूलाई दिने देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो कर्म क्षेत्रलाई सुधार गर्नुपर्ने समय पनि रहन चाहिँ रहेको छ। अब तपाईहरुले अलिकति तामसिक भोजनहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। शरीरमा आघात पुग्न सक्ने सम्भावनाहरू रहेको छ। विभिन्न विघ्नहरू रोजगारका क्षेत्रमा पर्न सक्दछ। चोरको भय हुन सक्ने, अलिकति तपाईहरुले चाहिँ आफूले चाहे अनुसारको लाभ लिन अलिकति गाह्रो हुन सक्ने स्थिति पनि रहनेछ। तर तपाईहरुले चाहिँ अलिकति उत्तरार्धतिर भनेको महिनाको अन्तिमतिर चाहिँ तपाईहरु जस्तै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, अध्यात्म क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले धातु औजार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। होटल मोटलमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने अलिकति लाभ लिन सक्नुहुन्छ कि भन्ने समय चाहिँ उत्तरार्धतिर तपाईहरुका लागि देखिएको छ। त्यसैले आत्ति हाल्नुपर्ने अवस्था होइन। अझ आफूलाई राम्रै होस् भन्न चाहनुहुन्छ भने गणेशजीलाई दुबो चढाउने अनि तपाईहरुले ओम अहम अंगारकाय नमः यो मन्त्रको जप गर्ने। यसो गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जानेछ। अब तपाईहरुलाई शुक्र ग्रहबाट कस्तो फल मिल्दैछ त भन्दा शुक्र ग्रहबाट शुभ फल तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ अलिकति कहीं साझेदारी पेशा व्यवसायबाट पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ भने तपाईहरुले आफूले चाहिँ कुनै न कुनै कर्म क्षेत्रमा अगाडि बढिरहँदा दोस्रोको साथ लिएर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालका स्थितिहरू पनि देखिएको छ। अब तपाईहरुले चाहिँ आफ्ना सम्बन्धीहरूसँग सहायता माग्नुपर्छ। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। अनि तपाईहरुको चाहिँ शरीर र मन प्रफुल्लित पनि हुँदै जान्छ। अनि तपाईहरुले चाहिँ आफूले भोग विलाससँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ, आभूषणसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, कतै समाज सेवा गर्दै हुनुहुन्छ भने तपाईहरुले विस्तार लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति हो। हुन त महिनाको सुरुवातमा तपाईहरुले आत्तिनुपर्ने अवस्था पनि होइन। विद्यार्थी वर्गले पनि महिनाको सुरुवातमा सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। महिनाको अन्तिमतिर चाहिँ अलिकति ज्यादा मेहनतलाई बढाउनु पर्छ भन्ने खालको स्थितिहरू देखिएको छ। नआत्तिनु होला, आफूले गर्ने कर्म गर्दै अगाडि बढ्नु होला। अब तपाईहरुका लागि यो मंसिरको महिनामा कुन दिनहरू शुभ दिनहरू रहेका छन् त? कतै यात्रामा निस्कनका लागि, कतै डकुमेन्ट पेश गर्दै हुनुहुन्छ, कतै शुभ कामहरू गर्दै हुनुहुन्छ, तपाईहरुले चाहिँ कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ र शुभ दिन जस्तै राशिगत हिसाबमा खोज्दै हुनुहुन्छ तपाईहरुले भने तपाईहरुका लागि म शुभ दिनहरू बताउँदै छु। तपाईहरुको राशिगत हिसाबमा जस्तै 1 गते, 2 गते, 6 गते, 7 गते, 10 गते, 11 गतेदेखि 15 गतेसम्म, अनि 19 गतेदेखि 23 गतेसम्म, 25 गते, 28 गते, 29 गते, यी दिनहरू तपाईहरुका लागि लाभयुक्त शुभ दिनहरू रहेका छन्। शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्ट देवता वरुण देवता। तपाईहरुले चाहिँ ओम वरुणाय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अगाडि बढ्नु भयो भने विस्तार तपाईहरुलाई राम्रो हुँदै जान्छ र तपाईहरुले दैनिक राशिफलमा बताएका कुराहरूलाई पनि अपनाएर अगाडि बढ्नु होला। भर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको मंसिरको महिना कस्तो रहन्छ, कुन क्षेत्रमा कुन ग्रहले शुभ, कुन क्षेत्रमा कुन ग्रहले अशुभ फल दिने देखिन्छ त? सबै क्षेत्रमा सबै ग्रहले शुभै शुभ, सबै क्षेत्रमा सबै ग्रहले अशुभ मात्र फल दिने हुँदैन। त्यसैले तपाईहरु समक्ष पूरा चर्चा हुनेछ। सर्वप्रथम सूर्य ग्रहले दिने फलबाट अनि अन्य
अन्य ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा पनि चर्चा हुन्छ। पुरा हजुरहरूले श्रवण गर्दै अघि बढ्नुहोला। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ, 12औं भावको राशि स्वामी भएर यो मंसिरको महिनामा। अब यस्तो अवस्थामा गोचरको फल तृतीय स्थाने श्री प्राप्ति भन्ने तपाईहरुलाई सूर्य ग्रहबाट मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुमा हिम्मत, जोश, जागरमा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरुमा रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन सक्ने समय पनि हो। विभिन्न रोग शोकबाट मुक्ति र सुख प्राप्त हुन सक्ने समय हजुरहरुका लागि देखिएको छ। यदि केही समस्याहरू थिए तर दीर्घकालिक तपाईहरुका चाहिँ समस्याहरू होइनन्, दीर्घ रोगहरू होइनन् भने तपाईहरुलाई मौसमी रोगहरूबाट छुटकारा मिल्दछ भन्ने खालको समय चाहिँ रहेको हो। यसको मतलब तपाईहरुले चाहिँ चयन प्राप्त गर्न सक्ने समय रहेको छ। आफूले जुन काममा हात लगाउनुहुन्छ त्यसै क्षेत्रमा मात्र अगाडि बढ्नु भयो भने तपाईहरुलाई लाभ मिल्दछ भन्ने खालको स्थिति देखिएको छ। सज्जन महापुरुषहरूसँग, उच्च पदस्थ व्यक्तिहरूसँग मेल मिलाप तपाईहरुको हुने समय पनि रहेको छ। पुत्र पौत्रादि धन धान्यमा पनि केही तपाईहरुले चाहिँ लाभ, उनीहरुबाट केही लाभ लिन सक्ने भनेको तपाईहरुले चाहिँ आफ्ना सन्तति वर्गबाट सुख र शान्ति प्राप्त गर्न सक्नुहुन्छ। धन धान्यलाई वृद्धि गराउन सक्नुहुन्छ। आय आर्जनमा केही वृद्धि हुन्छ। वैदेशिक क्षेत्रबाट तपाईहरुलाई चाहिँ धन लाभ हुन सक्ने समय पनि रहेको छ। वैदेशिक केही काम कार्यलाई तपाईहरुले बनाउन सक्ने समय हो। तर अलिकति झन्झट चाहिँ तपाईहरुलाई पर्छ। भनेकै दिन भनेकै समयमा काम नबन्ला तर तपाईहरुले निरन्तर खटिरहनु भयो भने अन्तिममा तपाईहरु सफल बन्ने समय चाहिँ रहेको छ। तपाईहरुले नआत्तिकन अगाडि बढ्नु होला। तपाईहरुले चाहिँ शत्रुहरूलाई सरलतापूर्वक परास्त गर्न सक्ने समय पनि रहेको छ। मान प्रतिष्ठाको कदर हुन सक्छ। तपाईहरुलाई मान प्रतिष्ठा मिल्छ, विभिन्न अवसरहरू प्राप्त हुन्छ भन्ने समय रहेको छ। उच्च पदस्थ व्यक्तिहरू तपाईहरु हुनुहुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुका रोकिएका सरकारी कामहरू पनि बन्न सक्दछ। विद्युतीय कुनै पनि उपकरणहरूको प्रयोग गर्दै हुनुहुन्छ, तेल ग्यास आदिको भन्दा व्यापार गर्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुले सामान्य लाभ लिन सक्नुहुनेछ। ठेकेदार तपाईहरु हुनुहुन्छ, धातु पित्तल आदिका कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुको कीर्ति फैलन सक्ने समय पनि हो भने तपाईहरुले अस्पताल आदिमा काम गर्नुहुन्छ भने पनि राम्रो हुन्छ। तीव्र बुद्धिको विकास हुन सक्ने समय हजुरहरुका लागि देख्न चाहिँ देखिएको छ। तपाईहरुले चाहिँ कतै जेल नेलमा चाहिँ परिराख्नु भएको थियो भने त्यसबाट मुक्तिको उपाय केही न केही खोज्न सक्नुहुन्छ र तपाईहरुको उपाय सफल बन्न सक्ने समय पनि रहेको छ। तर प्रयास भने आफूले जरुर गर्नु होला। अब यो भयो सूर्य ग्रहले दिने फल। अब मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ, शुभ अथवा अशुभ भन्दा गोचरको फल तपाईहरुलाई चाहिँ मंगल ग्रहबाट त्यति शुभ त होइन। हुन त मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा बसिरहेको अवस्था देखिन्छ। नवम स्थाने रोग भयम भन्ने फल मंगल ग्रहबाट तपाईहरुलाई मिल्दैछ। अलिकति तपाईहरुले चाहिँ आफूले कोही ठग व्यक्तिहरूबाट बस्नुपर्छ है भन्ने समय तपाईहरुका लागि मंगल ग्रहले दर्शाइरहेको अवस्था छ। तपाईहरुले चाहिँ अलिकति ज्यादा दिमागको प्रयोग गरेर अगाडि बढ्नु होला। कतै दुर्घटना पर्न सक्ने, तपाईहरुले चाहिँ यात्रामा सतर्क रहनु भएन भने चाहिँ यात्रा निकै कठिन हुन सक्ने यस्ता स्थितिहरू पनि रहेको छ। आफूले चाहिँ प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलिकति सतर्क रहनुपर्छ। विभिन्न व्यसनहरूमा फस्न सक्ने सम्भावनाहरू रहेको छ। अलिकति डर र त्रास भय तपाईहरुमा रहिरहन सक्ने समय रहेको छ। तपाईहरुले हात हतियार आदिको प्रयोग गर्दाखेरि अलि सचेत रहनुपर्छ है। अरूको तपाईहरुले अधीनमा रहेर काम गर्नुपर्ने अवस्थाहरू हुन सक्छ। सेना पुलिसमा हुनुहुन्छ भने अलिकति सतर्क रहनु होला। जुडो कराते आदिमा तपाईहरुले चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ भने त्यस क्षेत्रमा रहने व्यक्तिहरूले अलि सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। अलिकति रक्त विकारहरू तपाईहरुमा देखा पर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। अब यसबाट मुक्ति प्राप्त गर्नका लागि उपाय बताउँछु। तपाईहरुले यो उपाय गर्नुभयो भने अघि सूर्य ग्रहबाट मिलेको शुभ फल तपाईहरुले अवश्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले ओम अम अंगारकाय नमः यो मन्त्र प्रत्येक दिन जप्नु होला। भएन पनि मंगलबार जप्नु होला। मंगलबार तपाईहरुले गणेशजीमा दुबो चढाउनु होला। यो समस्याको तोड भनेको यही हो। तपाईहरुले यी काम गरेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ।
अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा बुध ग्रह 14 गतेसम्म तृतीय भावमा रहने यस्तो स्थिति देखिएको छ र गोचरको फल तृतीय स्थाने शत्रु भयम भन्ने मिल्दैछ। तर 14 गतेबाट उता चतुर्थ भावमा रहेको बुध ग्रहले तपाईहरुलाई धन सुखादि प्राप्तिम भन्ने फल दिइरहेको अवस्था छ। अब यसरी हेर्दाखेरि धन धान्यमा वृद्धि हुन सक्ने समय महिनाको अन्तिमतिर देखिएको छ। माता पिताको सुख तपाईहरुलाई प्राप्त हुन सक्ने समय महिनाको अन्तिमतिर देखिएको छ। घर घडेरी जग्गा जमिन आदिको खरिद गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ राम्रो हुन सक्ने समय रहेको छ। विद्वान व्यक्तिहरुसँग उच्च पदस्थ व्यक्तिहरुसँग तपाईहरुको चाहिँ भेटघाट हुन सक्ने समय, मित्रता बढाउन सक्ने समय देखिएको छ। घरेलु जीवनमा सुख प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न महिला हुनुहुन्छ भने स्त्री पीडा, स्त्री हुनुहुन्छ भने महिला तपाईहरु हुनुहुन्छ भने पुरुष पीडा खेपिराख्नु भएको थियो भने यसबाट मुक्त तपाईहरु रहन सक्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकालाई महिनाको अन्तिमतिर सामान्य लाभ हुन सक्ने समयहरु पनि देखिएको छ। तपाईहरुले आफूले आफूलाई सुधार गर्न सक्नुहुनेछ। पत्रकारिता काम गर्नुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, लेखन सम्पादनका क्षेत्रमा हुनुहुन्छ भने महिनाको अन्तिमतिर राम्रो हुन्छ। तर महिनाको सुरुवातमा यसै क्षेत्रमा रहने व्यक्तिहरुलाई चाहिँ अलिकति डर र त्रास रहन सक्दछ। नआत्तिकन आफूले गर्ने कर्म गर्नु होला, राम्रो हुँदै जान्छ। विद्यार्थी वर्गको बुद्धिमा विकास हुन सक्ने समय हो, तर हडबडीले काम बिग्रन सक्छ। अलिकति तपाईहरुले सचेत रहनु होला। तपाईहरुले चाहिँ पिता वर्गबाट आशीर्वाद लिनुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा सुखम अर्थागम भन्ने फल तपाईहरुलाई 18 गतेसम्म मिल्दैछ। त्यसपछि धनागम भन्ने फल मिल्दैछ। तपाईहरुलाई राम्रो फल मिल्दैछ शुक्र ग्रहबाट। कतै तपाईहरुले चाहिँ भोग विलाससँग सम्बन्धित कुनै पनि वस्तुहरुको बन्द व्यापार गर्दै हुनुहुन्छ, आभूषणको बन्द व्यापार गर्दै हुनुहुन्छ, वस्त्रहरुको बन्द व्यापार गर्दै हुनुहुन्छ, गीत संगीतका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुनेछ। यसमा तपाईहरुले आत्तिन हुँदैन। अब तपाईहरुका लागि यो महिनामा राम्रा दिनहरु, शुभ दिनहरु जस्तै 4 गते, 8 गते, 9 गते, 12 गतेबाट 16 गतेसम्म, 21 गतेबाट 23 गतेसम्म र 25 गतेबाट 27 गतेसम्म यी दिनहरु तपाईहरुका लागि राम्रा दिनहरु हुन्। शुभ अंक यो महिनामा 3 अंक, शुभ रंग पहेँलो, शुभ दिशा पश्चिम, इष्ट देवता यमराज देवता ओम यमराजाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। जुन दिन तपाईहरुले काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफल श्रवण गरेर अगाडि बढ्नु भयो भने अझ राम्रो हुनेछ। लिब्रा तुला राशि। हजुरहरु जति पनि तुला राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको मंसिरको महिना कस्तो रहला? सबै क्षेत्रमा सबै ग्रहले शुभै शुभ, सबै क्षेत्रमा सबै ग्रहले अशुभै अशुभ मात्र फल दिने हुँदैन। त्यसैले कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ पूरा चर्चा हुनेछ। सर्वप्रथम शुक्र ग्रहले दिने फलबाट र अन्य ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा पनि चर्चा हुनेछ। पूरा श्रवण गर्दै अघि बढ्नु होला। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाडी कुटुम्बका घरमा 18 गतेसम्म रहने, त्यसपछि तृतीय भावमा शुक्र ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा गोचरको फल द्वितीय भावमा तपाईहरुलाई शुक्र ग्रहको राम्रो मिल्छ। द्वितीय स्थाने सुखम धन प्राप्तिम भन्ने फल मिल्ने हुन्छ। त्यसैले धन धान्यमा वृद्धि हुन सक्ने समय तपाईहरुका लागि देखिन्छ। मंसिरको महिनामा आफूले हिम्मतका साथमा गर्दै भन्दै आइरहेका कामलाई सफल बनाउनका लागि अगाडि बढ्दा अवश्य तपाईहरुलाई राम्रो हुनेछ। शरीरमा देखिएका विभिन्न विकारहरूको अन्त्य हुनेछ। तपाईहरुको शरीरमा चाहिँ दुर्बलता थियो, अलिकति कमजोरीपनहरू थियो भने अब अलिकति तपाईहरुमा चाहिँ साहस बन्न सक्दछ, ती कमजोरीपनहरू हट्न सक्दछ भन्ने समय रहेको छ। नवीन विचारको उदय हुन सक्छ यो महिनामा। तपाईहरुले चाहिँ नयाँ नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ। वस्त्र आभूषण आदि धारण गर्न सक्नुहुन्छ। नयाँ नयाँ चीज वस्तुहरू किन्ने सोच विचार तपाईहरुमा आउँछ भन्ने समय देखिएको छ। तपाईहरु पुरुष हुनुहुन्छ भने स्त्रीबाट, स्त्री हुनुहुन्छ भने पुरुषबाट सुख र शान्ति प्राप्त गर्न सक्ने समय यो मंसिरको महिनामा देखिएको छ। सन्तान प्राप्ति हुन सक्ने, अभिभावक वर्ग हुनुहुन्छ भने सन्ततिबाट सामान्य साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। राज्य पद ओहदामा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ, मान प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुको विद्यामा रुचि हुनेछ। जस्तै विद्यामा केही अरुचि बढिरहेको थियो, पठन पाठनमा मन लागिरहेको थिएन भने तपाईहरुको अब मन लाग्नेछ र तपाईहरुले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आफूले अलिकति ज्यादा मेहनत चाहिँ गर्नु होला। तपाईहरुको सौन्दर्यतामा निखारता आउन सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ
कतै वाद्य वादन आदिमा रुचि बढाउन सक्ने, गायन आदिमा रुचि बढाउन सक्ने समय पनि रहेको छ। शत्रु तपाईँहरूका कोही थिए भने ती शत्रुहरू बिस्तार बिस्तार नाश हुन सक्दछन् भन्ने स्थिति देखिएको छ। तपाईँहरूको बोलीमा चाहिँ केही न केही दम हुनेछ। तपाईँहरूले कुटुम्बका पक्षबाट पनि लाभ लिन सक्ने समय रहेको छ। आफूले बोलेका कुराहरू लागू हुन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। अब तपाईँहरूलाई बिस्तार बिस्तार चाहिँ महिनाको अन्तिमतिर चाहिँ मित्रहरूबाट पनि साथ र सहयोग मिल्नेछ। तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुनेछन्। शत्रुहरू पराजय हुँदै हुँदै तपाईँहरूलाई चाहिँ शत्रुहरूबाटै धन प्राप्त हुन सक्ने समय पनि महिनाको अन्तिमतिर देखिएको छ। तपाईँहरूको साहसमा वृद्धि हुँदै जान्छ। तपाईँहरूले चाहिँ अलिकति आफूभन्दा कम उमेरका व्यक्तिहरूबाट लाभ लिन चाहने व्यक्तिहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। मान सम्मानमा वृद्धि हुनेछ। भाग्योदयको समय तपाईँहरूका लागि रहने देखिएको छ। तपाईँहरूले चाहिँ आफूले धर्म कर्ममा रुचि बढाउन सक्ने समय पनि देखिएको छ। विभिन्न आफ्ना चाहिँ समस्याहरूलाई हल गर्नका लागि दोस्रा व्यक्तिहरूले चाहिँ सहयोग गर्न सक्दछन्। छर छिमेकी आदिबाट पनि तपाईँहरूलाई राम्रो हुन्छ। वस्त्र आभूषण आदिका विक्रेता हुनुहुन्छ भने पनि तपाईँहरूका लागि राम्रो हो यो महिना रहनेछ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि खासै खराब समय होइन। तपाईँहरूले गर्ने मेहनत गरेर अगाडि अवश्य पनि बढ्नुपर्ने हुन्छ। अब बुध ग्रहले तपाईँहरूलाई कस्तो फल दिने देखिन्छ त यो मङ्सिरको महिनामा, त्यसको बारेमा चर्चा हुँदैछ। बुध ग्रह 14 गतेसम्म तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने, त्यस पछाडि बुध ग्रहले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। गोचरको फल अनुसार द्वितीय स्थाने धन लाभम भन्ने तपाईँहरूलाई बुध ग्रहबाट यो फल मिल्दैछ। तपाईँहरूले चाहिँ आफूले कुनै पनि खाद्य पदार्थहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना नजिकका सम्बन्धी व्यक्तिहरूसँग तपाईँहरूले चाहिँ भेटघाट गर्न सक्ने सम्भावना रहेको छ। कतै भाषण कला तपाईँहरूको छ भने, कतै तपाईँहरूले बोलेर लाभ लिने कामहरू गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने समय तपाईँहरूका लागि देखिएको छ। त्यसैले तपाईँहरूले आत्तिनुपर्ने समय होइन। आनन्द र सुखमा वृद्धि हुन्छ महिनाको सुरुवातमा भन्ने स्थिति बुध ग्रहले पनि देखाइरहेको अवस्था हो। तर महिनाको अन्तिममा जस्तै तपाईँहरू लेखन सम्पादनका क्षेत्रमा हुनुहुन्छ, पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ, मोबाइल विक्रेता आदि हुनुहुन्छ भने चाहिँ अलि महिनाको अन्तिमतिर चाहिँ शत्रुहरू लाग्न सक्दछन्। महिनाको सुरुवातमा शत्रुहरू टाढा भए तापनि महिनाको अन्तिममा फेरि तपाईँहरूलाई बिगार्नका लागि उनीहरूले प्रयास गर्छन् भन्ने समय देखिएको छ। त्यसैले महिनाको अन्तिमतिर चाहिँ तपाईँहरूले अलिकति सचेत र सतर्क रहनुपर्छ है भन्ने स्थिति तपाईँहरूका लागि देखिएको छ। अब यो भयो बुध ग्रहले दिने फल। अब मङ्गल ग्रहले तपाईँहरूलाई कस्तो फल दिने देखिन्छ त त्यसको बारेमा चर्चा हुँदैछ। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट यो मङ्सिरको महिनामा 8औं भावमा रहने देखिन्छ। अब गोचरको फल अनुसार अष्टम स्थाने भयम पाप बुद्धिम भन्ने फल तपाईँहरूलाई मिल्नेछ। अलिकति डर र त्रास चाहिँ तपाईँहरूमा रहन्छ भन्ने खालको समय देखिएको छ। अलिकति घाउहरू आउन सक्ने, केही चोटपटकहरू लाग्न सक्ने यस्ता समस्याहरू तपाईँहरूमा आउन सक्छ। जस्तै आँखामा केही समस्याहरू आउन सक्छ, आघात दुर्घटनामा पर्न सक्ने सम्भावनाहरू रहन्छ, चोटपटकका सम्भावनाहरू तपाईँहरूमा रहन्छ। कतै तपाईँहरूले चाहिँ धेरै ठुल्ठुला रकम आदिको कारोबार गर्दै हुनुहुन्छ भने अलिकति तपाईँहरूले सचेत रहनुपर्छ है भन्ने स्थिति चाहिँ मङ्गल ग्रहबाट देखिएको छ। सेना पुलिसका क्षेत्रमा हुनुहुन्छ, होटल मोटल आदि गर्दै हुनुहुन्छ भने तपाईँहरूले अलिकति सचेत रहनुपर्छ। आफूले सोचेकै लाभ लिन हम्मे तपाईँहरूलाई पर्छ भन्ने खालको स्थिति देखिएको छ। तपाईहरूले वैदेशिक क्षेत्रबाट लाभ लिन चाहनुहुन्छ भने अलि आफूले मेहनत बढाउनुपर्छ। भनेकै समयमा वैदेशिक क्षेत्रबाट लाभ लिन चाहिँ अलिक गाह्रै पर्छ है भन्ने खालको स्थिति पनि तपाईँहरूका लागि देख्न चाहिँ देखिएको छ। अब तपाईँहरूले यसबाट चाहिँ समस्याको समाधान चाहनुहुन्छ भने तपाईहरूले मङ्गलबार गणेशजीलाई दुबो चढाउने, ओम अम अंगारकाय नमः यो मन्त्रको जप गर्ने, यो काम तपाईहरूले पनि गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुँदै जान्छ। अब सूर्य ग्रहले तपाईँहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा, सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा 11औं भावको स्वामी भएर बसिरहेको अवस्था हो। हुन त मित्रको घरमा बसिरहेको अवस्था हो, तर पनि गोचरको फल अलिकति तपाईँहरूलाई हानियुक्त रहनेछ। तपाईहरूले चाहिँ रोकिएका सरकारी कामहरूलाई अगाडि बढाउनका लागि अघि बढ्नुहुन्छ भने पनि आफू समस्यामा पर्न सक्ने सम्भावनाहरू रहन्छ। भनेको समयमा कामहरू बन्दैन, अलिकति मानसिक तनाव र पीडाहरू तपाईँहरूलाई पर्न सक्ने सम्भावना ज्यादा देखिएको छ।
तपाईहरुले चाहिँ अलिकति आफूले आफ्नो शिर निउराने काम होइन कि शिर उच्च हुने काम गर्नु होला। यसो गर्नै पर्दछ। राजनीतिक सामाजिक क्षेत्रमा पनि शत्रुहरू सामान्य लाग्न सक्दछन्, तर नातिनु होला। तपाईहरुले चाहिँ घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नु होला। सूर्यलाई जल चढाउने काम गर्नु भयो भने अघि अगाडि बताएको जुन शुक्रको शुभ फल थियो र बुधको शुभ फल थियो त्यो फल तपाईहरुलाई अवश्य मिल्नेछ। त्यसैले नातिनु होला। विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय देखिएको छ र तपाईहरु पति पत्नीले अलिकति आफूले बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्नु भयो भने अवश्य पनि राम्रो हुन्छ। नातिनु होला। वैदेशिक क्षेत्रमा तपाईहरुले चाहिँ महिनाको सुरुवातमा सामान्य लाभ लिन सक्नुहुनेछ। अब यो महिनामा शुभ दिनहरू तपाईहरुका लागि 2 गते, 6 गते, 7 गते, 10 गते, 11 गते, 14 गते, 16 गतेदेखि 20 गतेसम्म, 26 गतेदेखि 28 गतेसम्म यी दिनहरूमा तपाईहरुले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क यो महिनामा तपाईहरुको 2 अङ्क, शुभ रङ हलुका ध्वाँसे, शुभ दिशा दक्षिण, इष्ट देवता शंकरषण भगवान ओम शंकरषणाय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अगाडि बढ्नु होला र जुन दिन काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफल श्रवण गरेर त्यहाँ बताएको उपाय अपनाएर अगाडि बढ्नु भयो भने तपाईहरुको अशुभतामा न्यूनीकरण हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्दछ। स्कर्पियो वृश्चिक राशि। हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि यो मंसिरको महिना कस्तो रहला, कतिको शुभ रहला त? सबै क्षेत्रमा सबै ग्रहले शुभै शुभ, सबै क्षेत्रमा सबै ग्रहले अशुभै अशुभ मात्र फल दिने हुँदैन। त्यसैले कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ फल दिने, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने स्थिति देखिन्छ त? हजुरहरू समक्षमा सर्वप्रथम सूर्य ग्रहले दिने फलबाट चर्चा हुनेछ र अन्य ग्रहले कस्तो फल दिनेछन् त्यसको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह तपाईहरुको आफ्नै राशिमा रहने देखिन्छ यो मंसिरको महिनामा। 10औं भावको स्वामी तपाईहरुको आफ्नै राशिमा रहने, मित्रको घरमा रहने भएका कारणले गर्दा तपाईहरुले त्यति साह्रै आत्तिनु त पर्दैन, तर गोचरको फल भने तपाईहरुका लागि शुभ होइन, स्थान नाश भन्ने फल मिल्दैछ। त्यसैले तपाईहरुले आफ्नो स्वास्थ्यमा अलिकति विचार पुर्याउनु पर्छ है भन्ने स्थिति देखिएको छ। उच्च रक्तचापमा वृद्धि हुन सक्ने, हृदय रोग अथवा उदर भनेको चाहिँ पेटको विकारहरू आउन सक्ने, आँखाका विकारहरू आउन सक्ने यस्ता स्थितिहरू देखिएको छ। समयमा आफूले सोचेकै समयमा भोजन नमिल्न सक्दछ, खाने कुराहरू चाहिँ अलिकति खराब प्राप्त हुन सक्ने यस्ता स्थितिहरू भएका कारणले गर्दा तपाईहरुले यसबाट सचेत र सतर्क रहनु भयो भने यो महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। आफू विवादित विषयहरूबाट बाहिर निस्कने प्रयत्न गर्नुहोला। मानसिक व्यथा सामान्य बन्न सक्दछ। अब तपाईहरुले चाहिँ अग्रज महानुभावहरूको आशीर्वाद लिनु पर्दछ। आफ्नो कर्म क्षेत्रलाई अलिकति बलियो बनाउनु पर्दछ। कर्म गरेर अगाडि बढ्नु पर्दछ, धर्म गरेर अगाडि बढ्नु पर्दछ, अनि तपाईहरुलाई लाभ मिल्दछ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। अब तपाईहरुले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ अनि तपाईहरुले धातु आदिका कारोबारहरू गर्दै हुनुहुन्छ भने यो महिनामा आफू अलिकति असन्तुष्ट रहन सक्नुहुन्छ। जस्तै ठेकदार काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई पूर्ण सन्तुष्टि मिल्दैन भन्ने खालको स्थिति देखिएको छ। त्यसैले तपाईहरुले सचेत र सतर्क बनी रहनु पर्ने हुन्छ। अब यो भयो सूर्य ग्रहले दिने फल। अब यो अशुभ फलबाट बच्नका लागि सूर्यलाई जल दिने, ओम घृणी सूर्याय नमः यही मन्त्रको जप गर्ने हो। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। अब बुध ग्रहले तपाईहरुलाई यो मंसिरको महिनामा कस्तो फल दिने देखिन्छ त? शुभ कि अशुभ भन्दा बुध ग्रह 14 गतेसम्म तपाईहरुको आफ्नो राशिमा रहने, त्यस पछाडि द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। 14 गतेबाट उताको समय तपाईहरुका लागि सकारात्मक देखिएको छ। तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरुले हाकेताकेका कामहरुबाट लाभ लिन सक्नुहुन्छ। विशेष तपाईहरुले चाहिँ धन धान्यमा वृद्धि गराउन सक्नुहुन्छ। विभिन्न आभूषणहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ बोलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। भाषण कलामा तपाईहरुको चाहिँ वृद्धि हुनेछ। तपाईहरुको चाहिँ विद्यामा अरुचि थियो महिनाको सुरुवातमा भने अन्तिमतिर सामान्य रुचि बढ्दै जानेछ र तपाईहरुलाई राम्रो हुँदै जानेछ। तपाईहरुका चाहिँ सम्बन्धीहरुसँग तपाईहरुको भेटघाट हुन सक्ने यस्ता स्थितिहरू देखिएको छ। गुमेका अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति 14 गतेबाट उता तपाईहरुका लागि देखिएको छ।
अब तपाईहरुले लेखन सम्पादन आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा काम गर्दै हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ तपाईहरुले गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातको समयमा त यी क्षेत्रमा रहने महानुभावहरूले अलिकति सचेत रहनै पर्दछ। कतै शत्रुहरूले चाहिँ दखल पनि पुर्याउन सक्दछन्, तर महिनाको अन्तिमतिर भने तपाईहरुले राम्रो लाभ लिन सक्नुहुन्छ। आफूले थोरै कर्म गर्दाखेरि पनि धेरै फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति तपाईहरुका लागि महिनाको अन्तिमतिर देखिएको छ। त्यसैले तपाईहरुले आत्तिनु पर्ने, डराउनु पर्ने स्थिति होइन। तर अब मंगल ग्रहले भने तपाईहरुका लागि शुभ फल दिएको छैन। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा रहने स्थिति देखिन्छ। तपाईहरुका लागि सप्तम स्थाने कृषता धन हानि भन्ने फल मंगल ग्रहबाट मिल्दैछ। त्यसैले अलिकति सोझन व्यक्तिहरुबाट तपाईहरुलाई धोका हुन सक्छ। जसलाई विश्वास गर्नुहुन्छ नि तिनै व्यक्तिहरुले तपाईहरुलाई घात गर्न सक्दछन्। त्यसैले तपाईहरुले छिटो विश्वास गरिहाल्नु अलिकति राम्रो हुँदैन। दाजुभाइमा विवाद पनि हुन सक्दछ। यसमा तपाईहरुले विचार पुर्याउनु होला। चोटपटकको सम्भावना रहन्छ ज्यादा। होटल मोटलमा काम गर्ने व्यक्ति हुनुहुन्छ, होटल सञ्चालक हुनुहुन्छ भने अलि सचेत र सतर्क रहनु पर्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। अब तपाईहरुले पनि के गर्नु पर्दछ त यसको तोडका लागि भने यही मंगल ग्रहकै मन्त्र जप्न पर्यो। ओम अम अंगारकाय नमः। यही मन्त्र जप्दै अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले चाहिँ अलिकति गणेश भगवान प्रति आस्था राख्नु पर्यो। गणेश जी को चाहिँ नाम जप्न पर्यो, गणेश भगवानको, अनि गणेश मन्दिरको दर्शन गर्नु पर्यो। यसो गर्नुहुन्छ भने तपाईहरुलाई बिस्तार बिस्तार राम्रो हुनेछ। अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ कि अब तपाईहरुलाई चाहिँ राम्रो फल अथवा नराम्रो फल कस्तो फल मिल्छ त शुक्र ग्रहबाट भन्दाखेरि तपाईहरुको आफ्नै राशिमा शुक्र ग्रह रहने देखिन्छ 18 गतेसम्म। त्यस पछाडि द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा शुक्र ग्रहले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि तपाईहरुमा सुख र शान्तिमा वृद्धि हुन सक्ने स्थिति चाहिँ शुक्र ग्रहले देखिएको छ। शत्रुहरू बिस्तार बिस्तार नाश हुनेछन्। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि बिस्तार बिस्तार राम्रो हुन थाल्नेछ। महिनाको सुरुवाती चरणमा त अलिकति मानसिक तनाव र टेन्सन तपाईहरुमा हुनेछ, तर महिनाको अन्तिमतिर भने आफूले चित्त बुझाउन सक्नुहुनेछ। फेरि नयाँ नयाँ कदमहरू तपाईहरुले चाल्न सक्नुहुनेछ। आमोद प्रमोदका लागि तपाईहरुको चाहिँ ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको स्थिति देखिएको छ। बन्द व्यापार आदिमा उन्नति प्रगति हुँदै हुँदै जानेछ। तरल पदार्थहरूको चाहिँ तपाईहरुले बन्द व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। श्रृंगार सौन्दर्य तपाईहरुले चाहिँ कुनै पनि यस्ता सामग्रीहरू छ जस्तै आभूषणका सामग्रीहरू छन् भने यसका कारोबारहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले आत्तिन हुँदैन। गायन वाद्य वादन आदिमा रुचि बन्नेछ। तपाईहरुले चाहिँ आफूमा निखारता ल्याउन सक्नुहुन्छ भने तपाईहरुले चाहिँ मान सम्मानमा पनि वृद्धि गर्न सक्नुहुन्छ महिनाको अन्तिमतिर भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। त्यसैले आत्तिहाल्नु पर्ने अवस्था भने तपाईहरुका लागि छैन। विद्यार्थी वर्ग हुनुहुन्छ भने महिनाको अन्तिमतिर राम्रो हुन्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरुलाई महिनाको अन्तिमतिर राम्रो हुन्छ। केही रोजगारीको खोजीमा हुनुहुन्छ, केही अवसरको खोजीमा हुनुहुन्छ भने महिनाको अन्तिमतिर तपाईहरुलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रबाट राम्रो हुन्छ अथवा तपाईहरु परदेशमै रहेर काम गर्ने व्यक्तिहरुका लागि राम्रो हुन्छ। स्वदेशबाट विदेश जाने कदम चाल्दै हुनुहुन्छ भने अलिकति झन्झट होला, तर पनि निरन्तर प्रयास गरिरहनु होला। दोस्रो व्यक्तिको मद्दतद्वारा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। त्यसैले नआत्तिनु होला। अब यो महिनामा शुभ दिनहरू तपाईहरुका लागि कुन कुन दिन रहन्छ त भन्दाखेरि यो महिनामा 1 गते, 3 गते, 4 गते, 8 गते, 10 गतेदेखि 13 गतेसम्म, 16 गतेदेखि 21 गतेसम्म, 28 गतेदेखि 29 गतेसम्म यी दिनहरू तपाईहरुका लागि राम्रा दिनहरू रहेका छन्। शुभ फल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क यो महिनामा 1 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट देवता रुद्र देवता। ओम गम गणपतये नमः यो मन्त्रको अधिकाधिक जप गर्नु होला। ओम रुद्राय नमः यो मन्त्रको जप गर्नु होला। यसो गर्नुहुन्छ भने राम्रो हुन्छ। जुन दिन तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफल श्रवण गरेर त्यहाँ बताएका उपायहरूलाई अपनाएर अगाडि बढ्नु भयो भने पनि तपाईहरु सफल बन्न सक्नुहुनेछ। सेजिटेरियस धनु राशि। हजुरहरू जति पनि
धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि विक्रम सम्वत 2079 सालको मङ्सिरको महिना कस्तो रहला त? तपाईँहरूलाई सबै क्षेत्रमा सबै ग्रहले शुभ फल, सबै क्षेत्रमा सबै ग्रहले अशुभै अशुभ मात्र फल दिने हुँदैन। त्यसैले कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ त पुरा चर्चा हुनेछ। सर्वप्रथम मङ्गल ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा म चर्चा गर्नेछु, अनि अन्य ग्रहले कुन कुन क्षेत्रमा कुन कुन तपाईँहरूलाई चाहिँ सफलता दिने अथवा असफलता दिने त्यस्तो देखिन्छ त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट 6औं भावमा रहने देखिन्छ। यो मङ्सिरको महिनामा षष्ठम स्थानीय सुखम धन लाभम भन्ने फल मङ्गल ग्रहबाट तपाईँहरूलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दाखेरि तपाईहरूले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने समय रहनेछ। विशेष तपाईहरूको चाहिँ 5औं भाव र 12औं भावको राशि स्वामी भएर 6औं भावमा मङ्गल ग्रह रहने भएका कारणले गर्दा तपाईहरूको चाहिँ बुद्धिको विकास हुन सक्ने समय रहेको छ। तपाईहरूले सन्तति वर्गबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। मान सम्मानमा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। धन, अन्न, तामा, स्वर्ण आदिको प्राप्ति हुन सक्ने समय तपाईहरुका लागि देखिएको हो, अथवा नयाँ नयाँ चीज वस्तुहरू खरिद गर्न सक्ने, जोड्न सक्ने समय रहेको छ। तपाईहरुको प्रभावमा वृद्धि हुनेछ। तपाईहरुले चाहिँ शत्रुहरूलाई चाहिँ नाश गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुको स्वास्थ्यमा केही समस्याहरू थिए भने, केही मौसमी गडबडीले सताइरहेको थियो भने यी समस्याहरू बिस्तार बिस्तार दूर हुने समय अब देखिएको छ। तपाईहरुले चाहिँ आफूले मानसिक तनाव, शारीरिक कष्टहरूबाट मुक्त रहने, भोजन सही समयमा प्राप्त गर्न सक्ने, आफूले चाहिँ मेवा मिष्ठान्नहरू प्राप्त गर्न सक्ने यस्ता स्थितिहरू देखिएको छ। तर तपाईहरुले दाजुभाइ आदिबाट धेरै ठुलो आशा गरिरहनु हुँदैन। अलि तपाईहरुले चाहिँ नेत्र विकार चाहिँ हुन सक्दछ। यसमा भने तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नु भयो भने बिस्तार बिस्तार तपाईहरुलाई राम्रो हुनेछ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, होटल मोटल गर्ने तपाईहरु चाहिँ व्यवसायी हुनुहुन्छ अथवा त्यस क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय रहनेछ। अध्यात्म क्षेत्रमा रहने महानुभावहरुका लागि पनि राम्रो समय रहनेछ। तपाईहरुमा पराक्रमपना बढ्ने समय रहेको हो, त्यसैले तपाईहरुले आत्तिनु हुँदैन। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रमै रहेर तपाईहरुले काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमै तपाईहरु हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्दछ भन्ने खालको स्थिति तपाईहरुका लागि देखिएको छ। त्यसैले तपाईहरुले ज्यादा आत्तिनु हुँदैन। धैर्य धारण गरेर आफूले गर्ने काम गर्नुभयो भने अवश्य तपाईहरु सफल बन्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। तपाईहरुले ज्यादा नआत्तिनु होला। आफूले चाहिँ अलि बढी ज्यादा कठिनाइहरूको सामना गर्नुपर्ने अवस्था चाहिँ महिनाको सुरुवाती चरणमा तपाईहरुका लागि देखिएको छ। अब सूर्य ग्रहले तपाईहरुका लागि कस्तो फल दिने देखिन्छ त भन्दा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा सूर्य ग्रह रहने स्थिति हो। द्वादश स्थाने द्रव्य नाश भन्ने फल मिल्दैछ। अलि यो महिनामा खर्च वर्चमा ज्यादा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। त्यसैले यसबाट चाहिँ तपाईहरुले बच्ने प्रयत्न गर्नुपर्दछ। कतै भ्रमण हुन सक्ने सम्भावना देखिएको छ। लामो लामो दूरीको यात्रा हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। कार्य र पदमा हानि पुर्याउन सक्दछ। अलिकति तपाईहरुले विचार पुर्याउनु होला। तपाईहरुले धेरै प्रकारका कठिनाइहरू तपाईहरुले झेल्नुपर्ने अवस्था पनि देखिएको छ। तपाईहरुले मित्रहरूसँग चाहिँ समान व्यवहार गर्नुभयो भने राम्रो हुनेछ। अलिकति भय र त्रास तपाईहरुमा रहन्छ। तपाईहरुले तेल ग्यास आदिका बन्द व्यापार गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। ठेकेदार काम गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ भन्ने खालका स्थितिहरू तपाईहरुका लागि देखिएको छ। अब यसबाट बच्नका लागि तपाईहरुले सूर्यको मन्त्र जप्ने हो। ओम घृणी सूर्याय नमः, अनि सूर्यलाई जल चढाउने हो। यसो गर्नुहुन्छ भने तपाईहरुलाई बिस्तार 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 राम्रो हुन्छ र यी अशुभ फलहरू तपाईहरुको काटिन्छ र जुन अघि मङ्गल ग्रहले दिने शुभ फल थियो त्यो शुभ फलमा वृद्धि हुन्छ। तपाईहरुलाई राम्रो हुँदै हुँदै जान्छ। अब
बुध ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा बुध ग्रहले चाहिँ अशुभ फल दिने तपाईहरुका लागि देखिन्छ। अलिकति बन्धनमा पार्न सक्छन् कसैले तपाईहरुलाई, जस्तै आफूले केही वचन दिएर तपाईहरु वचनबद्ध रहनुपर्ने अवस्थाहरू रहन सक्दछ। लेखन सम्पादनका क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले चाहिँ पत्रकारिता काम गर्दै हुनुहुन्छ, तपाईहरुले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ भने अलि तपाईहरुले बोल्दाखेरि कसैसँग व्यवहार गर्दाखेरि होस पुर्याउनु पर्छ है, नभए आफ्नै कारणले गर्दा आफू समस्यामा पर्न सकिन्छ भन्ने खालका स्थितिहरू तपाईहरुका लागि देखिएको छ। अब यसका लागि तपाईहरुले केही न केही उपाय गर्न सक्नुहुन्छ। जस्तै हरिया बोट बिरुवामा जल लगाउने, तपाईहरुले भगवान श्री हरि नारायण प्रति चाहिँ भक्तिभाव राख्ने, एकादशीको व्रत बस्ने, भगवान श्री हरि नारायणको चाहिँ मन्त्र जप्ने, ओम श्री नारायणाय नमो नमः, ओम नमो भगवते वासुदेवाय, यी मन्त्रहरू जप्नु भयो भने, ओम बुम बुधाय नमः यो मन्त्र जप्नु भयो भने तपाईहरुका लागि विस्तार विस्तार राम्रो हुनेछ र यी अशुभ फलहरुमा न्यूनीकरण हुन्छ र अन्य शुभ फल तपाईहरुलाई मिल्नेछ। अब शुक्र ग्रहले तपाईहरुका लागि कस्तो फल दिने देखिन्छ त भन्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा 18 गतेसम्म रहने, त्यस पछाडि तपाईहरुको आफ्नो राशिमा शुक्र ग्रहले प्रवेश गर्ने देखिन्छ। अब महिनाको अन्तिमतिर तपाईहरुले धनधान्यमा वृद्धि गराउन सक्नुहुन्छ, शत्रुहरू नाश हुँदै हुँदै जान्छन् भन्ने स्थिति देखिएको छ। विद्या अध्ययनमा सफलता प्राप्ति हुन्छ, रुचि पनि बढ्दै जान्छ, आमोद प्रमोद र वैभवको विलास तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालका स्थितिहरू पनि रहेको छ। जस्तै तपाईहरुले चाहिँ केही वस्त्र आभूषण आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ, भोग विलाससँग सम्बन्धित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालका स्थितिहरू देखिएको छ। तपाईहरुले चाहिँ विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, अन्न आदिका बन्द व्यापारबाट लाभ मिल्छ भन्ने खालको स्थिति देखिएको छ। घर घडेरी जग्गा जमिन आदिका विभिन्न समस्याहरू थिए भने यसलाई तपाईहरुले हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। महिला पुरुष आदिमा एक अर्का बीचमा चाहिँ सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति भावना बुझेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालका स्थिति तपाईहरुका लागि मंगल ग्रहले अशुभ फल तपाईहरुलाई दिने होइन। त्यसैले तपाईहरुलाई अलिकति सूर्य ग्रह अनि बुध ग्रहले सामान्य अशुभ फल दिए तापनि शुक्र ग्रह र मंगल ग्रहको साथले गर्दा तपाईहरुले राम्रो लाभ प्राप्त गर्ने देखिएको छ। नतिनु होला, तपाईहरुले चाहिँ अलिकति आफूले गर्ने कर्मलाई चाहिँ सही गरेर अगाडि बढ्नु होला। तपाईहरुलाई यो महिनामा शुभ दिनहरू कुन कुन दिन रहनेछ त भन्दा 3 गतेदेखि 7 गतेसम्म, 10 गतेदेखि 15 गतेसम्म, 19 गतेदेखि 22 गतेसम्म, 24 गते 25 गते यी दिन तपाईहरुका लागि शुभ दिन रहनेछन्। शुभ अङ्क तपाईहरुका लागि 3 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्ट देवता कुल देवता तपाईहरुले ओम कुल देवाय नमः यो मन्त्रको अधिकाधिक जप गर्नु होला। कम्तीमा 19 पटक अवश्य जप गर्नु होला। जुन दिन तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफललाई श्रवण गरेर अगाडि बढ्नु होला। त्यहाँ बताएका उपायहरूलाई अपनाएर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। क्याप्रिकर्न मकर राशि। हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2079 सालको मंसिरको महिना कस्तो रहला त? सबै क्षेत्रमा सबै ग्रहले शुभै शुभ, सबै क्षेत्रमा सबै ग्रहले अशुभै अशुभ मात्र फल दिने हुँदैन। कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ त? सर्वप्रथम सूर्य ग्रहले दिने फलबाट म हजुरहरूलाई चर्चा गर्दै अगाडि बढ्नेछु र अन्य ग्रहले कस्तो कस्तो फल दिनेछन् त्यसको बारेमा पनि चर्चा हुनेछ। पुरा श्रवण गर्दै अगाडि बढ्नु होला। सर्वप्रथम सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा, राज्य स्थानमा रहने देखिएको छ। 8औं भावको राशि स्वामी भएर गोचरको हिसाबले लाभ स्थाने वित्त लाभ भन्ने फल तपाईहरुलाई सूर्य ग्रहबाट यो फल मिल्दैछ। अब यसरी हेर्दाखेरि तपाईहरुको धन मानमा वृद्धि हुन सक्ने समय यो मंसिरको महिनामा देखिएको छ। आय आर्जनमा वृद्धि हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुले मिष्ठान्न भोजन आदि प्राप्त गर्न सक्ने समय पनि यो मंसिरको महिनामा रहन्छ। नवीन पद प्राप्त गर्न सक्ने,
उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँहरूको चाहिँ भेटघाट हुन सक्ने, यो तपाईँहरूको चाहिँ केही न केही अवसरहरू मिल्ने भएका कारणले गर्दा अलिकति ज्यादा मेहनत चाहिँ गर्नुहोला। तपाईँहरूले अल्छी चाहिँ गर्नु हुँदैन, आफूले सक्दो प्रयास गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। तपाईँहरूका देखिएका स्वास्थ्यमा केही खराबीपनहरू थिए भने यसमा सुधार आउन सक्ने समय पनि रहेको छ। आध्यात्मिक विकास तपाईँहरूमा हुन सक्ने समय रहेको छ। शुभ माङ्गलिक कार्यमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने पनि देखिएको छ। सात्विकतामा वृद्धि हुन सक्ने समय तपाईँहरूका लागि देखिएको हो। तपाईँहरूले चाहिँ राज्य कृपा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँहरूले समय अनुसार चल्न सक्नुहुनेछ। पिता अथवा ठुला बडा व्यक्तिहरूबाट लाभ लिन सक्ने समय रहेको छ। तेल ग्यास आदिको बन्द व्यापार गर्ने महानुभावहरूका लागि पनि राम्रो हुँदै जानेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिने समय रहेको छ। ठेकेदारी काम गर्दै हुनुहुन्छ भने पनि राम्रो हुनेछ। धार्मिक क्षेत्रमा रुचि राखिरहने महानुभावहरूका लागि अलिकति शान्तिको अनुभव हुन्छ यो महिनामा भन्ने खालका स्थितिहरू देखिएको छ भने अस्पतालमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ अथवा तपाईँहरूले चाहिँ विभिन्न औषधि आदिका कामहरू गर्नुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईँहरूले आत्तिनु हुँदैन। आफूले गर्ने विभिन्न जुनसुकै कामहरू भए तापनि जानेका पहिलेदेखि अलिकति अनुभव भएका कामहरूमा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। यो त भयो सूर्य ग्रहले दिने फल। अब मङ्गल ग्रहले तपाईँहरूका लागि कस्तो फल दिने अवस्था छ त भन्दा मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट 5औं भावमा रहने देखिन्छ। पञ्चम स्थाने रोग भयम धनक्षय भन्ने फल तपाईँहरूलाई मङ्गल ग्रहबाट मिल्दैछ। तपाईँहरूले अलिकति आफूले बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्नुहोला। तपाईँहरूले चाहिँ घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दै गर्दाखेरि अलिकति होस विचार चाहिँ पुर्याउनु पर्छ है। शत्रुहरू चाहिँ तपाईँहरूका लाग्न सक्दछन् त्यस क्षेत्रमा भन्ने खालको स्थिति पनि देखिएको छ। तपाईँहरूले माताको आशीर्वाद लिनुपर्दछ। तपाईँहरूले चाहिँ मेसिनरी औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ, होटल मोटलमा काम गर्दै हुनुहुन्छ अथवा होटल सञ्चालक हुनुहुन्छ भने अलिकति मानसिक तनाव तपाईँहरूमा पर्न सक्ने समय रहेको छ। अग्नि भय, शस्त्र भय, चोटपटकको भय तपाईँहरूमा रहन्छ भन्ने स्थिति तपाईँहरूका लागि देखिएको छ। अब यसबाट बच्नका लागि तपाईँहरूले ओम अम अङ्गारकाय नमः अथवा ओम भौमाय नमः यो मन्त्र तपाईँहरूले चाहिँ जप्दै अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूले श्री गणेश भगवानको मन्दिरको दर्शन गर्ने, मङ्गलबार गणेशजीलाई दुबो चढाउने यी कामहरू पनि गर्न सक्नुहुनेछ। यही हो उपाय भनेको। अब यति गर्नुभयो भने चाहिँ तपाईँहरूले सूर्य ग्रहबाट प्राप्त गर्ने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले यी अशुभ फलहरूबाट निवारणका लागि उपाय चाहिँ गर्नुहोला। अब बुध ग्रह तपाईँहरूको लागि 11औं भावमा 14 गतेसम्म रहने अनि त्यस पछाडि 12औं भावमा बुध ग्रहले प्रवेश गर्ने अवस्था हो। बुध ग्रहले तपाईँहरूलाई शुभम अर्थागम भन्ने फल प्रदान गरिरहेको अवस्था छ। त्यसैले तपाईँहरूले चाहिँ अवश्य आफूले गरेका काम कार्यहरूमा ध्यान केन्द्रित गर्नुभयो भने बुध ग्रहले पनि महिनाको सुरुवातमा शुभ फल दिने देखिन्छ। त्यसैले तपाईँहरूले चाहिँ उत्तम विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सन्तति आदिका समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ। दिमाग लगाएर कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। यसमा वृद्धि हुन सक्ने समय पनि तपाईँहरूका लागि देखिएको छ। तर अब महिनाको अन्तिमतिर चाहिँ जस्तै लेखन सम्पादनका क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ है। तपाईँहरूका लागि चाहिँ महिनाको अन्तिमतिर शत्रुहरू लाग्न सक्ने समय चाहिँ देखिएको छ। नआत्तिकन आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुहोला। तपाईँहरूलाई लाभ मिल्दै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने खालको स्थिति देखिएको छ। अब शुक्र ग्रहले तपाईँहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा 18 गतेसम्म लाभ स्थानमा शुक्र ग्रह रहने तपाईँहरूलाई धनागम भन्ने फल मिल्छ। त्यस पछाडि 12औं भावमा रहेर पनि त्यही फल मिल्दैछ। अब यसरी हेर्दा तपाईँहरूले चाहिँ
आफूले भोग विलाससँग सम्बन्धित केही वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको प्रताप बढ्दछ, सफलतामा वृद्धि हुन्छ भन्ने खालको समय देखिएको छ। महिला पुरुष बिचमा चाहिँ तपाईँहरूको चाहिँ केही न केही सम्बन्ध राम्रो रहन्छ भन्नुको मतलब तपाईँहरूले चाहिँ एकअर्कालाई बुझ्न सक्नुहुनेछ। विभिन्न तनावहरू थिए, टेन्सनहरू थिए, विवादहरू थिए भने यसको अन्त्य गर्न सक्नुहुन्छ। तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि बिस्तार बिस्तार समस्याको हल तपाईँहरूले खोज्न सक्नुहुन्छ भन्ने खालका स्थितिहरू देखिएको छ। त्यसैले तपाईँहरूले पनि आत्तिनु चाहिँ पटक्कै हुँदैन। आफूले गर्ने कर्म गरेर अगाडि बढ्नु होला। राजनीतिक सामाजिक क्षेत्रलाई पनि तपाईँहरूले बिस्तार बिस्तार सुधार गर्न सक्नुहुनेछ। अनि तपाईँहरूले चाहिँ कतै पर्यटन विभागतिर रहेर काम गर्दै हुनुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो लाभ मिल्ने देखिएको छ। तपाईँहरूले वैदेशिक क्षेत्रबाट धन आर्जन गर्न सक्नुहुनेछ। विदेशका नबनेका कामहरू बनाउनका लागि तपाईँहरू जागरुक बन्न सक्नुहुन्छ र सफल पनि तपाईँहरू हुन सक्ने समय चाहिँ देखिएको छ। आफूले गर्ने कर्म चाहिँ गर्नुहोला। अब यो महिनामा तपाईँहरूका लागि शुभ दिनहरू कुन कुन दिन रहन्छ त भन्दा 7 गतेदेखि 9 गतेसम्म, 12 गते, 14 गतेदेखि 17 गतेसम्म, 21 गतेदेखि 26 गतेसम्म यी दिनहरू तपाईँहरूका लागि राम्रा शुभ फलदायक दिनहरू रहनेछन्। यी दिनहरूमा तपाईँहरूले कतै डकुमेन्टहरू पेश पनि गर्न सक्नुहुन्छ, कुनै नयाँ काम कार्यमा अगाडि बढ्न पनि सक्नुहुन्छ। अब शुभ अङ्क यो महिनामा 2 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्ट देवता धर्मराज, ओम धर्मराजाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अगाडि बढ्नुहोला। जुन दिन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको राशिफलमा बताएका उपाय अपनाएर अगाडि बढ्नु भयो भने पनि तपाईँहरू सफल बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। एक्वारियस कुम्भ राशि। हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि विक्रम सम्वत 2079 सालको मङ्सिरको महिना कस्तो रहला, कतिको शुभ रहला। सबै क्षेत्रमा सबै ग्रहले शुभै शुभ फल दिने, सबै क्षेत्रमा सबै ग्रहले अशुभै अशुभ मात्र फल दिने पनि हुँदैन। त्यसैले कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने देखिन्छ पुरा चर्चा हुनेछ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त्यसको बारेमा चर्चा हुन्छ। अनि अन्य ग्रहहरूले तपाईँहरूलाई कुन कुन क्षेत्रमा कस्तो फल दिने छन् त्यसको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट 10औं भावमा रहने देखिन्छ। विशेष 7औं भावको स्वामी 10औं भावमा रहिरहँदा अब तपाईँहरूले चाहिँ गोचरको फल 10औं स्थाने कार्य सिद्धि भन्ने प्राप्त गर्दै हुनुहुन्छ। यसरी हेर्दाखेरि अब तपाईँहरूले आफूले राज्य अधिकार प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर मेहनत ज्यादा गर्नुपर्छ। महिनाको सुरुवातमा अलिकति मानसिक तनाव र टेन्सन चिन्ताहरू भए तापनि महिनाको अन्तिमतिर तपाईँहरूले ती तनावहरूलाई भुलाउन सक्नुहुनेछ। पदोन्नतिका विभिन्न सु अवसरहरू प्राप्त तपाईँहरूलाई हुन सक्ने समय रहेको छ। तपाईँहरूको मान बढ्नेछ, गौरव प्राप्त हुन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। तपाईहरुले आफ्नो स्वभाव बदल्न सक्ने समय पनि रहेको छ। धन धान्यमा वृद्धि हुन सक्ने समय रहेको छ भने मित्र परिवार आदिसँग तपाईहरुले खुसी बाँड्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ आफूसँग भएका विभिन्न वस्तुहरूको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालका स्थितिहरू देखिएको छ। प्रशासनिक सेवा सुविधा प्रदान गर्ने तपाईहरु व्यक्ति हुनुहुन्छ अथवा सेवा लिन अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुनेछ। विभिन्न बन्द व्यापारलाई तपाईहरुले सही ट्र्याकमा ल्याउन सक्नुहुनेछ। तपाईहरुले धातु आदिका कारोबार गर्दै हुनुहुन्छ, तेल ग्यास आदिका कारोबारहरू गर्दै हुनुहुन्छ, ठेकेदारी तपाईहरुले गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुँदै जान्छ। तपाईहरुमा पराक्रममा वृद्धि हुन्छ भन्ने खालको स्थिति देखिएको छ। पति पत्नी बीचमा पनि तपाईहरुका विभिन्न समस्याहरूको हल हुने चाहिँ देखिएको छ। महिनाको सुरुवातमा अलिकति तनाव तपाईहरुमा पनि होला। प्रेमी प्रेमिकाका बीचमा पनि अलिकति केही न केही वाद विवादहरू होलान्, तर महिनाको अन्तिमतिर तपाईहरुले गल्तीको महसुस गर्नुहुनेछ। गल्ती सुधार गर्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। त्यसैले तपाईहरुले डराउने हडबडाउने काम चाहिँ नगर्नुहोला। अब मंगल ग्रहले तपाईहरुका लागि कस्तो फल दिने देखिन्छ त भन्दा मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ। चतुर्थ स्थाने शत्रु भयम कष्टम भन्ने फल तपाईहरुलाई मंगल ग्रहबाट
प्राप्ति हुँदैछ। अलि शत्रुहरू चाहिँ तपाईँहरूका लाग्न सक्दछन्, विरोधीहरूबाट चाहिँ बस्नुपर्छ है भन्ने समय महिनाको सुरुवाती चरणमा देखिएको छ। विभिन्न घरेलु तनाव र चिन्ताहरू तपाईँहरू स्त्रीवर्गमा पर्न सक्ने सम्भावना रहेको छ। छातीको रोग, रक्त विकार, अलिकति तपाईँहरूमा चाहिँ विभिन्न चाहिँ अपमान हुन सक्ने सम्भावनाहरू, यी असरहरू चाहिँ तपाईँहरूमा रहन सक्ने समय रहेको छ र तपाईँहरूको मातालाई अलिकति कष्ट पो पर्न सक्छ कि भन्ने खालको स्थिति पनि देखिएको छ। यसमा तपाईँहरूले सचेत र सतर्क रहनु पर्दछ। तपाईँहरूले महिनाको अन्तिमतिर भने शत्रुहरूको परास्त गर्न सक्ने, शत्रुहरूलाई चाहिँ घुँडा टेकाउन सक्ने समय पनि देखिएको छ। अब तपाईँहरूले चाहिँ अब मङ्गल ग्रहबाट जुन सेना पुलिस हुनुहुन्छ भने अलिकति अशुभ फल मिल्दैछ, होटल मोटलमा रहेर काम गर्दै हुनुहुन्छ भने अशुभ फल मिल्दैछ, चोटपटकको भय, अग्नि भय, यस्ता स्थितिहरू तपाईँहरूका लागि रहनेछन्। त्यसैले अब तपाईँहरूले ओम भौमाय नमः यो मन्त्रको अधिकाधिक जप गर्नुहोला, अथवा ओम अम अङ्गारकाय नमः यो मन्त्रको धेरै जप गर्नुहोला। भएन भने पनि मङ्गलबार जरुर जप गर्नुहोला। तपाईहरुले गणेशजीलाई मङ्गलबार चाहिँ दर्शन गर्ने, जस्तै गणेश भगवानको दर्शन गर्ने, गणेश भगवानलाई दुबो चढाउने, यी कामहरू गर्नुभयो भने यसको तोड भनेको यही रहेको छ। तपाईहरुले यसरी अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ। अब बुध ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा, बुध ग्रह 10मा भावमा रहने 14 गतेसम्म, त्यस पछाडि 11औं भावमा लाभ स्थानमा प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दाखेरि बुध ग्रहले तपाईहरुलाई शुभ फल दिने देखिएको छ। तपाईहरुले मानसिक तनाव र चिन्ताहरूलाई चाहिँ बिस्तार हटाउन सक्नुहुनेछ। गृहस्थ जीवनलाई सुखमय र आनन्दमय अन्तिमतिर बनाउन सक्नुहुन्छ। महिनाको अन्तिमतिर कार्यमा सफलता पनि प्राप्त गर्दै जान सक्नुहुनेछ। विभिन्न आर्थिक भारहरू थिए भने ती आर्थिक भारलाई हटाउन सक्नुहुनेछ। विभिन्न आय आर्जनमा वृद्धि हुनेछ। प्रिन्टिङ, प्रेस, पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, तपाईहरुले ड्राइभिङ गर्नुहुन्छ, लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, बोलेर गर्ने काम तपाईहरुको हो भने तपाईहरुका लागि राम्रो छ। तपाईहरुमा चाहिँ भाषण गर्ने क्षमता छ भने अवश्य राम्रो हुनेछ भन्ने खालका स्थितिहरू देखिएको छ। त्यसैले तपाईहरुले आत्तिनु पर्ने अवस्था छैन। तपाईहरुले दाजुभाइ आदिबाट पनि सामान्य साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। महिनाको अन्तिमतिर, महिनाको सुरुवातमा उनीहरू अलिकति बटारिए तापनि तपाईहरु चाहिँ नबटारिनुहोला। आफूले आफ्नो काम गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। अब शुक्र ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा, शुक्र ग्रह 10मा भावमा रहेर 18 गतेसम्म तपाईहरुका लागि सामान्य शुभ फल दिने स्थिति पनि हो भने त्यस पछाडि चाहिँ 11औं भावमा रहेर तपाईहरुका लागि शुभ फल दिने देखिएको छ। त्यसले तपाईहरुले मानसिक तनाव र चिन्ताहरू परिहाले तापनि महिनाको सुरुवातमा आत्तिनु हुँदैन। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। बुद्धिको विकास हुनेछ। विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ। तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने महिनाको अन्तिमतिर सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। अब महिनाको सुरुवातमा चाहिँ जस्तै तपाईहरु चाहिँ गीत संगीत आदिका क्षेत्रमा हुनुहुन्छ, भोग विलाससँग सम्बन्धित केही वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ, राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि महिनाको सुरुवातमा चाहिँ अलिकति तपाईहरुमा तनाव ज्यादा बन्न सक्छ, दौडधुप ज्यादा हुन सक्छ भन्ने खालको समय देखिएको छ। महिनाको अन्तिमतिर भने तपाईहरुको चाहिँ धनागममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। तपाईहरुलाई राम्रो हुँदै जान्छ। आय आर्जनका मार्गहरू पत्ता लाग्दछन् भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। त्यसैले तपाईहरुले आत्तिहाल्नु चाहिँ हुँदैन। आफूले विभिन्न अवसरहरू महिनाको अन्तिमतिर प्राप्त गर्न सक्नुहुन्छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुले गर्ने कर्म गरेर अगाडि बढ्नु होला। तर धेरै ठुलठुला रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ यो महिनामा अलिकति जान्ने बुझ्नेको राय लिएर मात्र अगाडि बढ्दा राम्रो हुन्छ, नभए अलि समस्यामा परिएला। अब यो महिनामा शुभ दिनहरू तपाईहरुका लागि 2 गते, 9 गतेदेखि 11 गतेसम्म, 14 गते, 16 गतेदेखि 20 गतेसम्म, 26 गतेदेखि 28 गतेसम्म यी दिनहरू तपाईहरुका लागि लाभयुक्त दिनहरू रहेका छन्। शुभ अङ्क यो महिनामा 1 अङ्क, शुभ रङ कालो वा ध्वासे, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अगाडि बढ्नुहोला। जुन दिन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफलमा बताएका उपायहरू गरेर अगाडि बढ्नु भयो भने पनि तपाईहरुलाई राम्रो हुनेछ। पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि विक्रमसम्म 2079 सालको मङ्सिरको महिना कस्तो रहला त? सबै ग्रहले सबै क्षेत्रमा शुभै शुभ, सबै क्षेत्रमा सबै ग्रहले अशुभै अशुभ मात्र फल दिने हुँदैन। त्यसैले कुन कुन क्षेत्रमा तपाईँहरूलाई कुन कुन ग्रहले शुभ फल दिने, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले अशुभ फल दिने, त्यो पुरा चर्चा हुनेछ। सर्वप्रथम मङ्गल ग्रहले कस्तो फल दिनेछन् त्यसको बारेमा चर्चा हुन्छ र अन्य ग्रहले कस्तो फल दिनेछन् त्यसको बारेमा पनि चर्चा हुनेछ। पुरा श्रवण गर्दै अगाडि बढ्नु होला। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा रहने देखिन्छ। द्वितीय भाव र नवम भावको राशि स्वामी भएर अब गोचरको फल अनुसार तृतीय स्थानीय सुखम श्री प्राप्ति भन्ने फल मङ्गल ग्रहबाट तपाईँहरूलाई प्राप्ति हुँदैछ। तपाईँहरूमा साहस बढ्न सक्छ। तपाईँहरूका शत्रुहरू पराजित हुने समय रहेको छ। तपाईँहरूलाई चाहिँ धातुहरूबाट लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आफ्नो प्रभाव तपाईँहरूले बढाउन सक्नुहुनेछ। राज्यका कर्मचारीहरूबाट तपाईँहरूले सेवा सुविधा प्राप्त गर्न सक्ने अथवा उनीहरूसँग मित्रता तपाईँहरूको रहन सक्ने समय पनि रहेको छ। तपाईँहरूले चाहिँ विभिन्न सहायताहरू प्राप्त गर्न सक्नुहुन्छ। तर्क शक्ति बढ्न सक्छ। तपाईँहरूमा धन धान्यमा वृद्धि हुन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आफूले आँट हिम्मत गरेर काम गर्न खोज्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। विभिन्न शारीरिक मानसिक तनावहरू थिए भने यसमा केही कमी हुन्छ अथवा केही राहत तपाईँहरूलाई मिल्दछ भन्ने स्थिति तपाईँहरूका लागि देखिएको छ। तपाईँहरू सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने अथवा अध्यात्म क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ तपाईँहरूलाई मिल्दछ। मेसिनरी औजार आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि राम्रो समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले चाहिँ मेकानिकल काम गर्नुहुन्छ, छालाका कुनै पनि वस्तुहरूको प्रयोग गरेर काम गर्नुहुन्छ भने पनि राम्रो समय रहेको छ। तपाईँहरूका चाहिँ विभिन्न भयहरू नाश हुनेछन्। तपाईँहरूमा आत्मबल र हिम्मत शक्ति बढ्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईँहरूले कुटुम्बका सम्बन्धलाई चाहिँ सुधार गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ आफूले बोलेर पनि केही कामहरू गर्न सक्नुहुन्छ। धर्म कर्ममा पनि वृद्धि हुन्छ। शुभ माङ्गलिक कार्यहरूमा तपाईँहरूको वृद्धि हुन सक्दछ भन्ने खालका स्थिति देखिएको छ। अग्रज महानुभावहरूबाट तपाईँहरूलाई आशीर्वाद मिल्ने, सुख शान्ति मिल्ने यस्ता स्थितिहरू देखिएको छ। तर पिताको स्वास्थ्यमा भने अलिकति ज्यादा विचार पुर्याउनुपर्छ। सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिएको छ। नवम स्थाने कान्तिको क्षय भन्ने फल तपाईँहरूलाई मिल्दैछ। अब अलिकति तपाईँहरूले चाहिँ विचार पुर्याउनु पर्यो कि आफूले गरेका हरेक कर्ममा अगाडि बढ्दा दोस्रो कोही जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुभयो भने मात्र तपाईँहरू सफल बन्न सक्ने सम्भावनाहरू ज्यादा रहनेछ। अब तपाईँहरूले आफूले चाहिँ तेल ग्यास आदिका बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत रहनु होला। तपाईँहरूले भनेकै समयमा कामहरू बन्न अलि हम्मे पर्छ। तपाईँहरूको मानहानि हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईँहरूले जस्तै ठेकेदारी कामहरू गर्दै हुनुहुन्छ भने आफूले विश्वास गरेका व्यक्तिले तपाईँहरूलाई धोका दिन सक्ने समय पनि रहेको छ। आफूमा पराक्रम बल जे भए तापनि अथवा आयोजनमा वृद्धि भए तापनि त्यसको सुरक्षा गर्न तपाईँहरूलाई अलिकति गाह्रो पर्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईँहरूले आफ्नो शारीरिक बलमा वृद्धि गर्नका लागि अलिकति आफूलाई राम्रो होस् भन्नका लागि सूर्यको मन्त्र जप्नु होला। ओम घृणिः सूर्याय नमः। यो मन्त्रको अधिकाधिक जप गर्नै पर्छ। अनि सूर्यलाई जल प्रत्येक दिन दिन सके राम्रो, भएन भने पनि तपाईँहरूले चाहिँ आइतबार भए पनि सूर्यलाई जल दिनुभयो भने विशेष राम्रो हुन्छ भन्ने खालको स्थिति तपाईँहरूका लागि देखिन्छ। यो काम चाहिँ तपाईँहरूले जरुर गर्नुहोला, नभए तपाईँहरूलाई अलिकति शत्रुको भय रहनेछ। र जुन मङ्गल ग्रहबाट शुभ फल मिल्दै थियो, यदि तपाईँहरूले यी उपायहरू गर्नु भएन भने ती शुभ फलमा पनि न्यूनीकरण हुन्छ र यो अशुभ फलमा पनि अलिकति वृद्धि हुन्छ। त्यसैले तपाईँहरूले यी अशुभ फललाई न्यूनीकरण गर्नका लागि उपाय गर्नुभयो भने शुभ फल तपाईँहरूलाई मङ्गल ग्रहबाट प्राप्त भइरहेको अवश्य मिल्छ। अनि बुध ग्रहबाट पनि महिनाको अन्तिमतिर तपाईँहरूलाई शुभ फल मिल्दैछ। जस्तै
10औं भावमा 14 गतेबाट उता बुध ग्रह रहने, त्योभन्दा अगाडि 9औं भावमा रहने तपाईहरुको आफ्नो राशिबाट यस्तो देखिएको छ। त्यसैले अन्तिमतिर तपाईहरुले बोलेर पनि कामहरू बनाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दम्पति बीचका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। आफूले चाहिँ साझेदारी पेशा व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि महिनाको अन्तिमतिर तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। शत्रुहरूलाई पराजय गर्न सक्नुहुनेछ। व्यापारमा वृद्धि हुनेछ भने तपाईहरुलाई जुन मानसिक तनाव सुरुमा परेको थियो त्यो घट्दै जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले चाहिँ आफूले सफलता प्राप्तिका लागि चाहिँ घर परिवारका सदस्यहरूबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ महिनाको अन्तिमतिर भन्ने स्थितिहरू देखिएको छ। जस्तै लेखन सम्पादनका क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो हुनेछ। ड्राइभिङ गर्नुहुन्छ भने पनि तपाईहरुका लागि विशेष राम्रो हुन्छ। यन्त्र तन्त्र आदिको प्रयोग गरेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हुँदै जान्छ भन्ने खालका स्थिति तपाईहरुका लागि देखिएको छ। तर यही क्षेत्रमा तपाईहरु रहने जति पनि व्यक्ति हुनुहुन्छ तपाईहरुका लागि महिनाको सुरुवातमा चाहिँ अलिकति डर, त्रास, हानि, भय, धनक्षय यी हुन सक्ने सम्भावना यो बुध ग्रहले देखाइरहेको अवस्था रहेको छ। अब तपाईहरुलाई शुक्र ग्रहले कस्तो फल दिने देखिन्छ त त्यसको बारेमा चर्चा गरौं। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट 9औं भावमा भाग्य भावमा 18 गतेसम्म, त्यस पछाडि 10औं भावमा कर्म क्षेत्रमा शुक्र ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दाखेरि अब महिनाको सुरुवाती चरणमा तपाईहरु जस्तै कतै गीत संगीतका क्षेत्रमा हुनुहुन्छ भने अथवा आभूषण विक्रेता हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय रहेको छ। अब तपाईहरुले आफूले चाहिँ जस्तै कतै लामो दूरीको यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलि सचेत र सतर्क रहनुपर्छ। तपाईहरुले आफूले एक स्थानमा बसेर काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। अनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलिकति कडा मेहनत गर्नुपर्ने समय पनि देख्न चाहिँ देखिएको छ। विद्यार्थी वर्गले पनि अलिकति कडा मेहनत गर्नै पर्छ। यो महिनामा आफूले चाहेका अङ्कहरू ल्याउन अलिकति हम्मे पर्छ कि भन्ने समय पनि तपाईहरुका लागि रहन चाहिँ रहेको छ। तपाईहरुले आत्तिहाल्नु चाहिँ हुँदैन। तपाईहरुले आफूले कुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यही काममा मात्र ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। केही अवसरहरू पनि तपाईहरुलाई चाहिँ महिनाको अन्तिमतिर आउन सक्ने सम्भावनाहरू देखिएको छ। लाभ मिल्छ तर तपाईहरुले अलिकति सन्तुष्ट रहन सक्नुभयो भने ठिक हुनेछ। अब यो महिनामा शुभ दिनहरू तपाईहरुका लागि जुन 4 गतेदेखि 7 गतेसम्म अनि तपाईहरुको चाहिँ 11 गतेदेखि 15 गतेसम्म, 19 गतेदेखि 22 गतेसम्म यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू रहेका छन्। शुभ अङ्क यो महिनामा 9 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट देवता शंकर भगवान, ओम शंकराय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै आफूले कुनै पनि काममा अगाडि बढ्नुहुन्छ अथवा जुन दिन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यस दिनको दैनिक राशिफलमा बताएको उपायलाई अपनाएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। यो महिना तपाईहरुका लागि सुखमय बितोस्, आनन्दमय बितोस्। भिडियो शेयर गर्न नभुल्नु होला। सबैको दिन राम्रो होस् भन्दै अब कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नु होला। यस च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।